मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामीले 2 महिना अगाडि सूचना प्रविधिको नवीनतम अभ्यास र त्यसका परिणामका विषयमा र आर्टिफिसियल इन्टेलिजेन्स र अरू थुप्रै विषयमा सामाजिक सञ्जाल, त्यसको सञ्चालन, त्यसका मर्यादा अनि त्यसको सकारात्मक र रचनात्मक उपयोगका विषयमा संवाद गरेका थियौँ सूचना प्रविधि विश्लेषक इन्द्र पिसीसँग। उहाँसँगको अर्को श्रृङ्खलाका विषयमा थुप्रै दर्शकहरूले आग्रह गर्नुभयो, त्यसैले हामीले शिक्षाको र बहुआमिक पक्षको विहङ्गम छलफल गर्दैछौँ। आजको श्रृङ्खला हामी इन्द्र पिसी युट्युब च्यानलको प्रयोजनका लागि संवादको अनुष्ठान रच्दैछौँ। स्वागत छ। धन्यवाद। शिक्षा के हो? शिक्षा भनेको हुन त आजभोलि तपाईँले औपचारिक रूपमा सुन्न चाहनुहुन्छ भने धेरै ठाउँमा भेट्नुहुन्छ। डिक्सनरीकै मिनिङको कुरा गर्नुहुन्छ भने, शब्दकोशको मिनिङ बुझ्नुहुन्छ भने कुनै कुराको ज्ञान लिनु अथवा कुनै कुराको ज्ञान दिनु, त्यसलाई शिक्षा भनिन्छ फर्मल्ली बोल्दा। तर मलाई चाहिँ के लाग्छ भने शिक्षा भनेको चाहिँ तपाईँले आफ्नो हुर्काइमा, तपाईँले आफ्नो बाआमाबाट पाउने ज्ञान, तपाईँले आफ्नो इन्भाइरोमेन्ट वातावरणबाट पाउने ज्ञान अनि तपाईँको एक्सपिरियन्सबाट आएको ज्ञान, त्यसलाई म चाहिँ शिक्षा मान्छु। विशेष गरी अब शिक्षा भनेको चाहिँ गुरुकुलीय पद्धतिमा कस्तो पद्धति हुन्थ्यो भने त्यो चाहिँ गुरु र शिक्षाको पद्धति र परम्परा हुन्थ्यो, त्यसरी ज्ञान आर्जन गर्नुहुन्थ्यो। आज इन्टरनेटको समयमा तपाईँले आफैलाई गुरु पनि मान्न सक्नुहुन्छ, शिक्षा पनि मान्नु सक्नुहुन्छ। कुनै पनि एउटा विषयप्रति चाहिँ गुरु र शिक्षा बिचमा केही मिनटको मात्रै फरक हुन्छ के। पहिले चाहिँ पुस्तौँ अगाडि पढेको ज्ञानलाई अनि त्यस पछाडि पुस्ताले चाहिँ ग्रहण गर्न सक्दथ्यो। अहिले इन्टरनेटमा आएको नवीनतम कुरालाई 10 मिनट अगाडि गुरुले बोल्छ भने अनि शिष्यले 10 मिनट पछाडि बुझ्छ। यद्यपि सिकाइ भनेको चाहिँ के हो, शिक्षण भनेको के हो, कसरी प्रभावकारी शिक्षण हुनसक्छ? सही कुरा गर्नुभयो। जस्तो अघि तपाईँले जुन कुरा जोड्नु भयो, इन्टरनेटमा आएको कुरा चाहिँ त्यो शिक्षकले 5 मिनट अगाडि जान्नुहुन्छ र त्यो कुरा चाहिँ विद्यार्थीलाई आएर ज्ञान दिनुहुन्छ भन्नुभयो। म त्यसलाई ज्ञान मान्दिनँ। सूचना हो त्यो, त्यसलाई चाहिँ म ज्ञान मान्दिनँ। त्यो चाहिँ सूचनै हो। किनकि शिक्षा भनेको त, ज्ञान भनेको त तपाईँको अनुभवबाट आउँछ। जस्तो यो कुरा थोरै जोड्छु, पुरानो हाम्रो पूर्वीय दर्शनमा हाम्रो चाणक्य नीति जसले पनि पढाएको हुन्छ, सुन्नु पनि भएको हुन्छ, पढ्न भ्याउनु भएको छैन भने चाणक्य नीतिले के भन्नुहुन्छ, चाणक्यले के भन्नुभएको छ भने शिक्षाको विषयमा, शिक्षा भनेको चाहिँ जुन अनुभवबाट प्राप्त हुन्छ त्यो मात्रै दीर्घकालीन हुन्छ र त्यो ज्ञान चाहिँ तपाईँले यदि बाँड्नुहुन्छ भने त्यो ज्ञान चाहिँ तपाईँको आजीवन रहन्छ, कहिले पनि मर्दैन त्यो ज्ञान। र शिक्षण विधिको कुरा गर्ने हो भने चाहिँ विधिमा आउँदाखेरि चाहिँ आजभोलि त धेरैवटा पद्धतिको विकास भएको छ। तर तपाईँले जोड्नु भयो नि गुरुकुल भन्ने कुरा, मलाई चाहिँ त्यही पद्धति मनपर्छ। किनकि त्यहाँ चाहिँ चेलोले गुरु छान्ने होइन कि, त्यहाँ चाहिँ गुरुले चेलो छान्ने चलन थियो। र हाम्रोमा चाहिँ आजभोलि के भएको छ भने गुरु र चेलोको बिचमा त भेटघाटै हुँदैन। आजभोलि चेलोले एउटा संस्था छान्छ अनि त्यो संस्थाले एउटा गुरु छान्छ। त्यो पनि त्यसमा पनि गुरु अलि भारी शब्द भयो, किनभने शब्दलाई पनि सही रूपमा मर्म गर्नु, एउटा शिक्षक छान्छ भन्नु पर्यो। त्यसरी भनौँ। त्यो एउटा इन्स्टिट्युटले टिचर छान्छ भनौँ, अब अझ राम्रो हुन्छ होला, टिच गर्ने मात्रै टिचर छान्छ र त्यसमा मात्र बिजनेस ट्रान्ज्याक्सन हुन्छ। भन्न खोजेको तपाईँले चाहिँ पैसा दिएर कसैलाई हायर गर्नुभयो हो, जसरी तपाईँले एउटा क्लाइन्ट खरिद गर्नुहुन्छ, एउटा सामान बेच्नको लागि क्लाइन्टलाई तपाईँले फकाउनुहुन्छ, त्यस्तै विद्यार्थी पनि एउटा क्लाइन्ट हुन्छ त्यहाँ। अनि तपाईँको त्यो गुरु शिक्षक भनेको चाहिँ तपाईँको मात्र के हुन्छ नि, त्यो प्रोडक्ट बेचिदिने एउटा माध्यम हुन्छ। आजभोलि चाहिँ त्यस्तो भइरहेछ। उपभोक्ता र तपाईँको क्रेता र विक्रेताको बिचको सम्बन्ध जस्तो के त्यस्तै नै भएको छ। अहिले चाहिँ त्यस्तै नै भएको छ हाम्रोमा, र हुनुपर्ने त्यो होइन। हाम्रोमा अहिले बिग्रेको पनि मुख्य कारण चाहिँ त्यो इन्स्टिट्युसन जुन भन्नुहुन्छ, त्यो इन्स्टिट्युसन पनि अहिले चाहिँ कम्प्लिटली त्यही कुरामा लागेको छ, भनेको व्यापारमा लागेको छ। जस्तो कि आजभोलि हाम्रोमा 13वटा विश्वविद्यालय अपरेट गरिरहेछन्। ती 13वटा विश्वविद्यालयमा हेर्नुभयो भने लगभग उहाँहरूले मात्र हेर्नुहुन्छ रिजल्टलाई, भनेको कति % पास भयो, कति ज्ञान लिएर गए विद्यार्थी भन्ने कुरा त्यहाँ कहिले पनि हेरिँदैन र त्यसको इभ्यालुएसन पनि गरिँदैन। किनकि त्यो त क्वान्टिटेटिभ हुँदैन,
ज्ञान भन्ने कुराको मापन त तपाईँको क्वालिटेटिभ हुन्छ र क्वालिटेटिभ मेजरमेन्ट चाहिँ ट्यान्जिबल हुँदैन। भन्न खोजेको तपाईँले सहज रूपमा देख्न सक्नुहुन्न, भौतिक प्रगति देख्नुहुन्न, किनकि त्यो त तपाईँको चाहिँ इन्ट्यान्जिबल हुन्छ। त्यसैले त्यो कुरालाई मापन गर्न पनि गाह्रो छ र यो कारणले गर्दा हाम्रोमा चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरू छन् मेजर गर्नलाई, तर त्यो गाह्रो छ। मेजर गर्न गाह्रो भएको कारणले हाम्रोमा चाहिँ मात्र के हेरिन्छ, क्वान्टिटी मात्र हेरिन्छ। यति % पास भए, जसले गर्दा यति % चाहिँ हाम्रोमा तपाईँ भन्नुहुन्छ नि साक्षरता प्रतिशत 72% छ नेपालको भन्नुहुन्छ, त्यो त क्वान्टिटी मात्रै हो। तर कति क्वालिटी छ भन्ने कुरा चाहिँ मेजरमेन्ट हाम्रोमा अहिले पनि आए जस्तो लाग्दैन मलाई। यो चाहिँ शिक्षणको कुरा भयो। शिक्षणको अब ढाँचा, संरचना, विद्यालय, विश्वविद्यालय यिनीहरू सबै बदलिए। यो शिक्षण बदलिए जस्तै सिकाइ पनि बदलिया छ। सिकाइ हाम्रोमा चाहिँ मलाई अझै पनि बदले जस्तो लाग्दैन। जस्तो तपाईँले अघि विधिको कुरा गर्नुहुन्थ्यो, म जोड्दै थिएँ त्यहाँ, विधिमा जोडौँ थोरै। अहिले पनि हाम्रोमा चाहिँ जस्तो हाम्रोमा पहिलोचोटि एसएलसी 1990 मा पहिलोचोटि मेट्रिक भन्थ्यौँ हामी त्यो बेलामा। 1990 मा पहिलोचोटि नेपालमा आयो र त्यो बेलामा आधुनिक शिक्षा पद्धतिको गुरुकुलीय पद्धति हामी कहाँ हुँदै नभए होइन। मैले यही इन्स्टिट्युसनकै कुरा जोडेँ अहिले। हाम्रोमा गुरुकुलमा थियो, तर त्यो कुराको चाहिँ यसरी चाहिँ सेन्ट्रलाइज रूपमा आधिकारिक तथ्याङ्क थिएन नि। तपाईँको यो पास भयो भन्ने कुराको एउटा हामीसँग लेभल हामीले त्यो बेला छुट्याएको थिएन। अब त्यो 1990 लाई हामीले यदि मोडर्न शिक्षा मान्ने हो भने त्यो बेलामा जसरी पढाइन्थ्यो क्लासमा, जसरी त्यो बेलामा स्टुडेन्टलाई इभ्यालुएट गरिन्थ्यो, अहिले पनि त्यसरी नै पढाइन्छ र त्यसरी नै इभ्यालुएट गरिन्छ। भन्न खोजेको हामी कति वर्ष यता आइसक्यौँ, अहिले 80 मा छौँ, त्यो बेला 1990, हामी 90 वर्ष भनेपछि लगभग 90 वर्ष क्रस भइसक्यो भनेको 9 दशक कर्ता पनि हामी उस्तै विधिमा छौँ, पढाउने उस्तै, क्लासमा जाने। अझ अति मलाई त कति नराम्रो लाग्छ भने कति शिक्षकहरू आउनुहुन्छ क्लासमा, उहाँले आफ्नो पुरानो आफूले पढ्दाखेरिको एउटा कपी लिएर आउनुहुन्छ, अनि त्यहाँ जे लेखेको छ उहाँले त्यसलाई हेर्नु पनि हुन्न, उहाँ त्यहाँ जे छ त्यही कुरा सार्नुहुन्छ बोर्डमा, र त्यो बोर्डमा सारेको कुरा विद्यार्थीले पनि केही वास्ता नगरिकन सार्छ मात्रै र घर जान्छ कपी भरेर, र भोलिपल्ट फेरि त्यही प्रोसेस दोहोरिन्छ। र अन्तिममा जुन हामी परीक्षा भन्छौँ त्यो परीक्षामा पनि तिनै प्रश्नहरू सोधिन्छन् जो लेखिएका छन् बोर्डमा, र त्यसकै एन्सर लेख्छ विद्यार्थी र दङ्ग पर्छ, सर्टिफिकेट पाउँछ, अनि विश्वविद्यालयबाट बाहिर निस्किन्छ डिग्री लिएर, ग्रेजुएट भएर। अहिले त्यस्तै भइरहेछ। खासमा मूल्याङ्कन चाहिँ कस्तो हुनुपर्थ्यो, कस्तो हुनुपर्छ? मूल्याङ्कनको कुरा गरौँ। मूल्याङ्कन एकै खालको हुँदैन सबै खालको पढाइमा। जस्तो कि हामीले हेऱ्यौँ भने चाहिँ पढाइ पनि डिफ्रेन्ट किसिमको पढाइ छ। जस्तो साइन्स एन्ड टेकको कुरा गरौँ, टेक्नोलोजीमा पनि डिफ्रेन्ट किसिमको टेक्नोलोजीहरू छ। जस्तो कि प्रोग्रामिङ भन्ने कुरा आयो, ल सपोज टेक्नोलोजीमा कुरा गर्न सक्छौँ, नेटवर्कको कुरा गर्न सक्छौँ, डेटाबेसको कुरा गर्न सक्छौँ, या अरू कुनै किसिमको सपोर्टको कुरा गर्न सक्छौँ। तिनीहरूको पनि इभ्यालुएसन फरक फरक हुनुपर्छ। जस्तो कि प्रोग्रामिङको कुरा गर्ने हो भने तपाईँको इभ्यालुएसन के हुनुपर्छ भने कपीमा लेखेर प्रोग्रामिङ हुनु हुँदैन, इभ्यालुएसन गर्नु हुँदैन। त्यो चाहिँ अनगोइङ प्रोसेस हो। जस्तो क्लासमा कुनै शिक्षक छिर्छ भने उसले कुनै विद्यार्थीलाई केही कुरा भन्छ, इन्स्ट्रक्सन दिन्छ, यो काम यसरी गर्ने भन्छ भने त्यो कुरा उसले कति गर्न सक्यो, किनकि प्रोग्रामिङ भनेको त भिजिबल कुरा हो, देखिन्छ। गर्न जान्यो कि जानेन, एउटा कम्प्युटर अगाडि बसेर उसले कम्प्युटरलाई इन्स्ट्रक्सन दिन जान्यो कि जानेन, त्यो कुराको मेजर गर्न सकिन्छ। र त्यसको इभ्यालुएसन पनि, फाइनल इभ्यालुएसन पनि त्यसरी नै हुनुपर्छ। एउटा मान्छेलाई एउटा सिम्पल काम गर्न लगाउने, त्यो काम उसले गर्न जान्यो भने त्यसलाई पास गर्ने, प्रमोट गर्ने। यदि त्यसले त्यो काम गर्न जानेन भने तैँले फेरि यो काम गर्नुपर्छ, तैँले पढ्नुपर्छ भनेर उसलाई त्यही कुरालाई रिपिट गराउने हो। यदि तपाईँ सपोर्टको कुरामा जानुहुन्छ, जस्तो कि आजभोलि डिजिटल मार्केटिङको कुरा गर्छौँ, अरू सपोर्टका कुरा गर्छौँ, डिजिटल मार्केटिङको एक्जाम्पल भन्छु तपाईँलाई। कुनै एउटा विद्यार्थीलाई तपाईँ डिजिटल मार्केटिङको कुनै प्रोसिडर बनाउन लाउन सक्नुहुन्छ। कुनै एउटा जस्तो मानौँ तपाईँकै ल यात्री मिडियाको कुरा गरौँ, यात्री मिडियालाई प्रमोट गर्नु पऱ्यो डिजिटल्ली। त्यो डिजिटल मिडियामा उसले यात्री मिडियाको प्रेजेन्सलाई कति बढाउन सक्छ, त्यसको प्रतिशत त मेजर गर्न सकिन्छ। हो त्यो मेजरमेन्टबाट इभ्यालुएट गर्न सकिन्छ। एउटा विद्यार्थीलाई 6 महिना समय लगाएर डिजिटल मार्केटिङ पढाइन्छ भने 3 दिनमा या 4 दिनमा उसलाई कुनै एउटा प्लान बनाएर 4 दिनमा तैँले कति प्रमोट गर्न सक्छस् यो च्यानललाई अथवा यो मिडियालाई अथवा कुनै अरू काम, अरू वस्तुलाई डिजिटल प्रेजेन्स गराउन सक्छ। त्यसको आधारमा मेजर गरेर उसलाई पास या फेल भन्न सकिन्छ। फेल किन भन्नु पऱ्यो, उसलाई फेरि यो काम तेरो पुगेको छैन, त्यसमा फेरि तैँले थप काम गर्नुपर्छ भन्न सकिन्छ। हाम्रो चाहिँ मूल्याङ्कन पद्धति कस्तो छ? हाम्रोमा त मैले अघि भने नि 1990 मा जे थियो अहिले पनि त्यही नै छ। तपाईँ कपीमा लेख्नुहुन्छ, अनि त्यो कपीमा लेखेको कुरालाई कोही एकजना जाँचकले 5 मिनट अथवा 10 मिनट, कोही जाँचकले त 2 मिनटमा पनि जाँच्नुहुन्छ। आफैले जाँचे त हुन्थ्यो नि, कहिले श्रीमती, कहिले छोराछोरी, कहिले अरूलाई खेताला लगाउने। त्यो पनि राम्रो कुरा छ, त्यो पनि तपाईँले राम्रो कुरा गर्नुभयो। जाँच्नेमा पनि कस्तो छ भन्दाखेरि चाहिँ आजभोलि सुनिन्छन् धेरैतिर, केही हदसम्म त सत्य पनि हो।
मेजरमेन्ट गर्ने चलन छ। कसले कति पन्ना लेख्यो, यो प्रश्नमा यति पन्ना लेख्यो यति नम्बर दिने, यति पन्ना लेख्यो यति नम्बर दिने, अथवा लेख्यो भने नम्बर दिने, मसीको नम्बर दिने, यस्तो चलन पनि बढायो। त्यो पढ्ने त्यसमा के छ त्यसको अन्तर्यमा नहेर्ने त्यो पनि समस्या छ। जस्तो इभ्यालुएटर आफै पनि इभ्यालुएसन गर्न लायक छ कि छैन त्यो पनि अचम्मको लाग्छ मलाई कहिलेकाहीँ। त कति इभ्यालुएटर जस्तो मानौँ उहाँले कहिले पनि प्रोग्रामिङ पढाउनु भएको छैन भने पनि उहाँले प्रोग्रामिङको कपी जाँचिरहनु भएको छ, उहाँले कहिले इतिहास पढाउनु भएको छैन भने पनि इतिहासको कपी जाँचिरहनु भएको छ, उहाँले इङ्ग्लिस राम्रोसँग आफै बोल्न जान्नुहुन्न, आफै राम्रोसँग क्लासमा पर्फर्म गर्नु भएको छैन, उहाँले अङ्ग्रेजीको कपी जाँचिरहनु भएको छ। त्यस्तो भइरहेछ हाम्रोमा, इभ्यालुएसन नै खराब छ। सही अर्थको त्यसो भए मूल्याङ्कन के हो, त्यो पद्धति कसरी विकास गर्ने? इभ्यालुएसनको कुरा गर्नुहुन्छ भने जस्तो मैले अघि भने डिफ्रेन्ट कुराको डिफ्रेन्ट इभ्यालुएसन हुन्छ। जस्तो लिट्रेचरको कुरा इभ्यालुएसन गर्न लगाउनुहुन्छ भने मेरो एक्सपिरियन्समा गर्न लगाउनुहुन्छ भने उसलाई हामीले जे लिट्रेचर पढाएको उसले त्यो लिट्रेचरलाई कति राम्रोसँग त्यो मर्म नमर्ने गरी उसले त्यो लिट्रेचरलाई एक्सप्लेन गर्न सक्छ, या उसले पनि नयाँ क्रिएट गर्न सक्छ, अथवा अरूले क्रिएट गरेको लिट्रेचरलाई उसले कसरी बुझेको छ त्यो अरूलाई कसरी बुझाउन सक्छ त्यो हेर्न सकिन्छ। र कपीमा लेख्दाखेरि पनि उसले त्यो कुरालाई कपीमा लेख्दाखेरि उसले बरु छोटो लेखोस् थोरै लेखोस् तर त्यसको अन्तर्य आयो कि आएन, किनकि लिट्रेचरको त अन्तर्य हरेक व्यक्तिको फरक फरक हुन्छ। सोच्ने एउटा मान्छेले बुझ्दाखेरि एउटा कुरा बुझ्छ भने अर्कोले अर्को तरिकाले बुझ्न सक्छ। आफैले लेखेको एउटा उपन्यास चाहिँ हाम्रोमा एउटा दृष्टान्त छ। आफैले लेखेको उपन्यासको पनि एक्जाम दिँदा आफ्नै सब्जेक्टमा नम्बर कम आएको भन्ने एकजना साहित्यकारको हामीले पढेको छौँ, नाम यहाँ नभनौँ होला। भन्न खोजेको त्यो बुझ्ने जाँचकले त्यसलाई कसरी बुझ्नु भएको छ र त्यो लेख्नेले कसरी लेखाएको छ त्यसको पनि त फरक हुनसक्छ लिट्रेचरमा त। त्यसैले त्यसको इभ्यालुएसन ठ्याक्कै यही हुँदैन, त्यो त क्वालिटेटिभ भयो, क्वान्टिटेटिभ हुँदैन। म्याथमेटिक्समा क्वान्टिटेटिभ हुन्छ किनकि म्याथमेटिक्सको जाँच गर्दाखेरि एन्सर पनि मिल्नु पऱ्यो, प्रोसेस पनि मिल्नु पऱ्यो। त्यहाँ प्रोसेस र एन्सर दुइटैको मेजरमेन्ट गर्ने हामीले रुब्रिक्स बनाउँछौँ, आजभोलि रुब्रिक्स भन्छौँ। तपाईँ यदि कुनै अघि मैले भनिहालेँ टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने जस्तो अब केमिस्ट्रीमा आउनुहुन्छ भने ल्याब कुनै केमिकल रियाक्सन गर्दा के रिजल्ट आउँछ भन्ने कुरालाई उसले लेखेको कुरा फ्याक्ट हुनु पऱ्यो, त्यो त फ्याक्ट नै हुनु पऱ्यो। र त्यो कुरा चाहिँ अरू कुरामा फरक पर्न सक्छ। जस्तो आजभोलि त कस्तो हुन्छ भने मैले यो अनलाइनको बेलामा जस्तो जति बेला कोभिडको पेन्डेमिक थियो त्यो बेलामा हामीले फिनिसको युनिभर्सिटीसँग हाम्रो टियुले टाइअप गरेको भएर केही सेसनहरूमा म पनि बस्न पाएको थिएँ, त्यो वर्कसपमा म बस्न पाएको थिएँ। र त्यहाँ उहाँहरूले के भन्नुहुन्थ्यो भने वेल्डिङ गर्ने कुरा पनि कसरी वेल्डिङ गर्ने भन्ने कुरा पनि अनलाइनमा पढाउँछन्। वेल्डिङ गर्ने कुरा पनि अनलाइनमा पढाएपछि के हुन्छ होला रिजल्ट, त्यसको इभ्यालुएसन कसरी गर्ने होला। त्यसैले त्यो बेलामा प्र्याक्टिकल एक्जाम गर्ने कुरामा पनि जस्तो एउटा डक्टर पढ्दै गरेको विद्यार्थी मेडिकलको विद्यार्थीलाई चाहिँ अपरेसन कसरी गर्ने भन्नु नि अनलाइनमा पढाउने कुरा त भएन। यो चाहिँ कस्तो कुरा हो भयो भने तपाईँले एउटा फुटबलको अभ्यास चाहिँ मैदानमा नभएर टेलिभिजन हेरेर अथवा अरू प्रशिक्षणद्वारा गरे जस्तै हो। आजभोलि सिमुलेटर्स भन्छौँ नि, आजभोलि जस्तो कि त्यो केही हदसम्म जस्तो कि एरोप्लेनको लागि एयरक्राफ्टको लागि ठिक छ किनकि पाइलटलाई सुरुमै एयरक्राफ्टमा लगेर चाहिँ ट्रेनिङ दिनु भनेको त त्यो त जनधनकै क्षति भयो, जनधनको क्षति हुनसक्छ नि होइन। तर त्यसको लागि चाहिँ फ्लाइट सिमुलेटर्सहरू बना हुन्छ जसमा ऊ बसेर चाहिँ हरेक इक्विपमेन्टमा भएका हरेक बटन्सहरूको फिचरदेखि लिएर सबै कुराको उसले सिमुलेसन गर्छ। त्यहाँ बसेर उसले गेमको रूपमा खेल्छ त्यसलाई र उसले प्लेन उडाउँछ र त्यसलाई सबै कुरा पोख्त भइसकेपछि अनि फिजिकल्ली जान्छ, प्लेनमा जान्छ, जानै पर्यो। सिमुलेटरमै बसेर उसले म प्लेन चलाउन जाने, अब सिधै उसलाई पाइलटको जब दिएर प्लेन उडाउन दियो भने के हुन्छ होला। त्यो ट्रेनिङ त फिजिकलले पनि गराउनु पर्यो। कुनै एउटा खेलाडीलाई तपाईँले चाहिँ सपोज मानौँ एउटा चाहिँ एक्रोब्याटिकको खेलाडीलाई तपाईँले एक्रोब्याट गर्नलाई अनलाइनमा सिकाउनु भयो, थ्योरीमा पढाउनु भयो, सबै काम गर्नुभयो, उसलाई सबै थ्योरी सिकाउनु भयो, तर तपाईँले कहिले फिजिकल्ली ट्रेनै गराउनु भएन भने उसले एक्रोब्याटिक कसरी गर्छ र? गर्न सक्दैन नि। हाम्रोमा अहिले पढाइ सबैलाई एउटै बास्केटमा हालेर गर्न थालिएको छ र सबैको इभ्यालुएसन एउटै बास्केटमा छ र अझै छुट्याउने कोसिसै गरिएको छैन। सही किसिमको मूल्याङ्कन चाहिँ किन जरुरी छ, किन आवश्यक छ, त्यसले के गर्छ? यदि तपाईँले कुनै कुरालाई सही मूल्याङ्कन गर्नुभयो भने त्यसको आउने दिनमा जुन दिशानिर्देश भन्छौँ नि, आउने दिनमा उसले गर्ने कामको उसको करियर पाथ भन्छौँ त्यो सही बन्छ। जस्तो मानौँ एउटा स्टुडेन्ट टिचर, आजभोलि यो एजुकेसन फ्याकल्टीमा एउटा स्टुडेन्टलाई टिचरको रूपमा ग्रुमिङ गरिन्छ र उसले फाइनल इयरमा उसले टिचिङै गर्नुपर्छ, टिचिङ प्र्याक्टिस भन्छौँ हामी। त्यो एउटा विद्यार्थीले टिचिङ प्र्याक्टिस गर्दा आजभोलिको प्र्याक्टिस तपाईँलाई सुनाउँछु के हुन्छ भने हाम्रो देशमा चाहिँ, र यो म तपाईँलाई फिनल्यान्डको पनि सुनाउँछु। हाम्रो देशमा चाहिँ के हुन्छ भने एउटा स्टुडेन्ट टिचर एउटा स्कुलमा जान्छ, ब्याचलर लेभलको हो भने स्कुलमा जान्छ, मास्टर्स लेभलको हो भने कलेजमा जान्छ
र ब्याचलर लेभलको एउटा विद्यार्थी चाहिँ स्कुलमा गएर उसले के गर्छ भने कोर्स प्लान बनाउँछ, उसले त्यो टिचिङ मेथोडोलोजिजहरू पनि सबै लेख्छ, तर ऊ क्लासमा गएर पढाउँदैन। उसले हरेक दिनको लेसन प्लान बनाउँछ। हाम्रोमा मिनिमम रिक्वायरमेन्ट छ 30 दिनको क्लास लिनुपर्छ, 1 महिना वर्किङ डेजको क्लास लिनुपर्छ भन्ने हुन्छ, र उसले हरेक दिनको उसले वर्क प्लान बनाएको हुन्छ, कोर्स प्लान बनाएको हुन्छ, र टिचिङ मेथोडोलोजी पनि लेखा हुन्छ, उसले त्यो क्विजेसहरू पनि क्रिएट गराएको हुन्छ, असेसमेन्ट कसरी गर्ने पनि लेखा हुन्छ, उसले थ्योरीमा सबै कुरा गराएको हुन्छ, तर त्यसलाई एक्जिक्युट गर्न पाउँदैन। भनेको त्यो स्कुलमा उसले एक्जिक्युट गर्ने इन्भाइरोमेन्टै पाउँदैन, र नगरिकन पनि ऊ पास भएर आउँछ। त्यो इभ्यालुएसन हाम्रोमा अहिले त्यसरी खराब भइरहेछ। तर फिनल्यान्डमा यही प्र्याक्टिस कसरी भएको छ भने मैले त्यो फिनिसहरूसँग त्यो बेलामा अनलाइनमा कुरा गर्न पाएँ, र उहाँहरूले हामीलाई केही वर्कसपमा भिडियोहरू सेयर गर्नुभएको थियो, र मैले त्यो फर्दर डिटेलमा हेरेँ। फिनिसहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ स्टुडेन्ट टिचरलाई कसरी ग्रुमिङ गर्दो रहेछ भने एउटा एक्सपर्ट टिचर उसँगै हुन्छ सधैँ, र स्टुडेन्ट टिचर चाहिँ सुरुमै गएर क्लासमा पढाउँदैन, उसले कोर्स प्लान पनि बनाउँदैन, ऊ पढेर आइसकेको हुन्छ, तर अब जब प्र्याक्टिसमा जान्छ त्यो बेलामा पहिले एक्सपर्टको क्लासमा बस्छ, टिचरले पढाएको हेर्छ, स्टुडेन्टसँग कसरी डिल गर्छ, कुनै स्टुडेन्टले क्वेसन सोद्धा उसको एन्सर कसरी दिन्छ त्यसको बारेमा पनि त्यहाँ अब्जर्भ गर्छ, र त्यो अब्जर्भेसनको उसले रिपोर्ट बनाउँछ, त्यहाँ चाहिँ त्यसो गर्छ, र त्यो रिपोर्ट उसले अन्तिममा आफ्नो त्यो एक्सपर्ट टिचरसँग कुरा गर्छ। मैले यो कुराहरू तपाईँको क्लासबाट सिकेँ, मैले तपाईँले गरेको यो कुराहरू मलाई चित्त बुझ्यो, यो कुरा तपाईँको कुरा चित्त बुझेन या के भएन, उसले त्यसको फिडब्याक पनि दिन्छ, र त्यसबाट त्यो टिचरले दिएको त्यो फिडब्याक, स्टुडेन्ट टिचरले दिएको त्यो फिडब्याकलाई एक्सपर्टले हेर्छ, अनि उसले त्यो टिचरलाई यो कुरा तँलाई चित्त बुझ्यो, त्यसो भए यो कुरा प्र्याक्टिसमा लान सक्छस् भनेर सोध्छ। सक्छु भनेपछि ल तँलाई 3-4 दिन चाहिँ उसलाई क्लासमै राख्छ, अनि मात्रै 7 दिनपछि जेनरली 4 देखि 7 दिनको बिचसम्ममा चाहिँ उसलाई क्लासमा होस्ट गर्न दिन्छ, भनेको क्लासमा उसले पढाउन पाउँछ क्या, र उसले मिनिमम पनि त्यहाँ 2 महिना पढाउनुपर्छ, भनेको त्यहाँ गएर प्र्याक्टिस टिचिङ नै उसको 2 महिना हुन्छ, अनि मात्रै त्यो टिचर भएर निस्किन्छ। हाम्रोमा त्यो प्र्याक्टिस गर्न नसकिने होइन, तर हाम्रोमा पहिले 3 महिना परीक्षण 1 महिना परीक्षण भने पनि सुनिन्छ, तर त्यो अभ्यास छैन, गर्न नसकिने होइन, तर हाम्रोमा गरिँदैन। मैले गरेको देखेकै छु, र मैले म पनि अहिले एजुकेसन फ्याकल्टी अन्तर्गतकै उपप्राध्यापक हो, र मेरोमा पनि त्यसरी टिचिङको प्र्याक्टिसको स्टुडेन्टहरू आउनुहुन्थ्यो, र उहाँहरूलाई मैले 2टा सेसनमा केही विद्यार्थीहरूलाई त्यसरी नै काम लगाएँ, त्यसपछि अहिले आउनै छोड्नु भयो, मेरो अन्डरमा आउनु नि हुन्न, भारी पर्यो। भनेको मेरो क्याम्पसमा अहिले आइटी पढाउन कोही आउनुहुन्न, मास्टर्स लेभलको विद्यार्थी, किनकि अप्ठ्यारो भयो हाम्रोमा आउँदा, अर्को कलेजमा त सहिलो भयो, पढाउनै परेन, कोर्स प्लान बनाएको भरमा पास हुन पाउनु भयो, हाम्रोमा पाउनु भएन, हाम्रोमा त कामै गर्नु पऱ्यो, त्यही भएर आउनुहुन्न यहाँ भन्न खोजेको। यो चाहिँ हामी आफैले पनि बिगारेको छौँ, इन्डिभिजुअलले पनि बिगारेछ, सिक्नै खोज्दैनौँ हामी, त्यो पनि कमजोरी छ, तर इन्डिभिजुअलले सिक्न खोजेन भनेर फेरि हाम्रो जुन पद्धति नै नसुधारेर थिति जुन हाम्रो छ त्यो व्यथितिलाई हामीले थितिमा त ल्याउनु पर्यो, भनेको हाम्रो जुन सिस्टम भन्छौँ हामी त्यो सिस्टम त हामी इन्डिभिजुअलले बनाउने हो, भनेको जो अहिले पावरमा छ, पोलिटिकल्ली पावरमा छ भन्छौँ हामी, त्यसले भन्न खोजेको म टिचर हो भने मैले आएका इन्स्ट्रक्ट गर्न आएका स्टुडेन्टहरूलाई मैले त्यसरी गराएँ भने जस्तै मभन्दा माथिल्लो निकायले त्यो कुरालाई नियम बनाउनु पऱ्यो, यदि भएन भने उसलाई फेल गर्न सक्नु पऱ्यो, तैँले जबसम्म यो काम गर्न सक्दैनस् तबसम्म तँलाई हामी अगाडि प्रमोट गर्नै सक्दैनौँ भन्नु पऱ्यो, त्यो हामी गर्दैनौँ, गरेका छैनौँ। शिक्षकको गुणस्तर अथवा गुणवत्ता भनेको के हो, असल शिक्षक भनेको के हो? शिक्षकको गुण चाहिँ अब यो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने कुरा पनि मलाई चाहिँ खासै मलाई लाग्दैन। यद्यपि जेनरली चाहिँ मलाई लागेको चाहिँ मेरो एक्सपिरियन्समा मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा त टिचरसँग कन्टेन्ट हुनु पर्यो, तपाईँ जुन कुराको टिचर हो तपाईँ त्यसको कन्टेन्ट तपाईँसँग हुनु पर्यो, र जब तपाईँसँग कन्टेन्ट हुन्छ त्यसपछि तपाईँले चाहिँ क्लासमा जाँदाखेरि तपाईँको विद्यार्थीहरूलाई चाहिँ तपाईँले ओपन माइन्डेड भएर कुरा गर्न सक्नु पर्यो। भन्न खोजा तपाईँ जुन प्रिन्सिपलमा गाइडेड हुनुहुन्छ त्यही प्रिन्सिपल नै तपाईँको विद्यार्थीले मान्नुपर्छ भन्ने हुँदैन, किनकि त्यहाँ त डिफ्रेन्ट रिजनबाट डिफ्रेन्ट हुर्काइबाट आएका विद्यार्थीहरू हुन्छन् र ती विद्यार्थीहरूको सोच फरक हुन्छ तपाईँको भन्दा, तपाईँको सोच तपाईँले विद्यार्थीमा लाद्नु हुँदैन, ओपन माइन्डेड हुनु पर्यो हामी भन्छौँ नि। उसले पनि त्यसलाई फरक तरिकाले सोचिरहेको हुन्छ र उसको कुरा तपाईँले राख्न दिनुभयो क्लासमा र उसको कुरा तपाईँले सुन्नुभयो भने उसलाई अर्को पालिदेखि मैले पनि मेरो कुरा केही भन्ने मौका पाउँछु भन्ने हुन्छ। भन्न खोजेको एउटा टिचरले हरेक विद्यार्थीलाई ठाउँ दिनु पर्यो, क्लासमा टाइम दिनु पर्यो, त्यही भएर आजभोलि त हाम्रोमा नियमै छ, जस्तो कि सेमेस्टर सिस्टम आएपछि एक किसिमले राम्रो पनि भएको छ, एउटा क्लासमा 30 जनाभन्दा बढी राख्न पाइँदैन, नियमै बनाएको छ। र एउटा डेटा हेर्दै थिएँ, युजिसीको रिपोर्ट हेर्दै थिएँ, हाम्रो देशमा अहिले 1 जना शिक्षक बराबर 22 जना, एभरेजमा 22 जना विद्यार्थी एउटा टिचरको भागमा पर्छ। त्यो भनेको त ठिक छ, एउटा टिचरले 22 जनालाई भ्याउँछ, युनिभर्सिटी लेभलमा 22 जना विद्यार्थी एउटा टिचरले ह्यान्डल गर्न सक्छ, भ्याउँछ आजभोलि। त्यसैले क्लासरुममा पनि 30 भन्दा बढी राखिएको छैन अहिले, भनेको त एउटा टिचरले हरेक विद्यार्थीलाई समय दिन भ्याउँछ,
यसको अर्थ हरेक विद्यार्थी चिन्ने मौका पनि हुनु पर्यो। टिचरले हरेक विद्यार्थी चिन्नुपर्छ भन्छु म चाहिँ, किनकि हरेकको स्वभाव हुन्छ। त्यो स्वभावलाई उसले राम्रोसँग यदि बुझेर उसलाई उसको कमजोरी उसको स्ट्रेन्थ उसले बुझ्यो भने चाहिँ उसलाई स्ट्रेन्थ भएको कुरामा काम लगाउन सक्छ। टिमवर्क आजभोलि भन्छौँ नि, टिम बिल्डअप गर्ने, टिम बिल्ड गरिदिन सकिन्छ। जस्तो कि ग्रुप बनाउँदाखेरि पनि कुन विद्यार्थीको क्षमता के हो थाहा छ भने, क्षमता जसको कमजोरी भएको त्यो कुरामा कमजोरी छ त्यो विद्यार्थीसँग टिम अप गरिदिन सकिन्छ, जसले गर्दा एउटाले जानेको कुरा अर्कोले सिकाउँछ, अर्कोले जानेको कुरा अर्कोलाई सिकाउँछ। त्यसले ओभरअल टिचरले एउटा गाइडेन्सको काम गरिदिनुपर्छ क्लासमा भन्छु, गाइडेन्स र कन्टेन्ट चाहिँ जानेको हुनुपर्छ। कन्टेन्ट बिना क्लासमा चाहिँ जानु हुँदैन। टिचरमा हुनुपर्ने मेन गुण चाहिँ कन्टेन्ट हो। शिक्षक भने त अभिभावक हो, एउटा मार्गनिर्देशक हो। आजकल स्कुलमा हाम्रै छोराछोरीहरू पनि के भन्ने गर्छन् भने हाम्रो कुरालाई त्यति प्राथमिकता र त्यति गम्भीरताका साथ लिँदैनन्, ताकि भुलवश उनीहरूको शिक्षक शिक्षिकाले जे कुरा भनेका छन् त्यो चाहिँ एउटा मार्गनिर्देशक हुन्छ। जुनसुकै त्यो पढ्ने शिक्षण सिकाइको कुरामा मात्रै होइन कि खानेकुरामा यो म्याडमले अथवा मिसले खानुहुन्छ भनेको छ, यो हुँदैन भनेको छ। यहाँ घरमा आफूले खाएको कुरा भाँडा माल्ने कि नमाल्ने भन्ने कुरा पनि स्कुलको म्याम मिसले भन्नुभयो कि भएन भन्नेबाट निर्देशित हुन्छन्। मोबाइल कति चलाउने कति नचलाउने, कसलाई के भन्ने, कुन कुरा खेल्ने, इन्डोर गेम खेल्ने कि आउटडोर खेल्ने कि कुन चाड मनाउने के गर्ने, यो संसारलाई चिन्ने चाहिँ हामी भन्छौँ परिवार भने पहिलो पाठशाला। तर आजकल चाहिँ यसरी हामीले बालबालिकालाई हुर्काउँदैछौँ अथवा यस्तो टिचिङ लर्निङ प्रोसेस हुर्किरहेछ कि बिहान 8 बजे बालबालिका विद्यालय जान्छन्, बेलुका 5-6 बजेसम्म त्यहीँ रहन्छन्। त्यसैले उनीहरूका लागि पहिलो पाठशाला पनि र अन्तिम पाठशाला पनि शिक्षक भए जस्तै शिक्षकलाई त त्यति गहन र त्यति गुरुत्तर दायित्व रहेछ नि त। हो नि, भनेको तपाईँले अघि भन्नुभयो नि, जस्तो कि पहिलो पाठशाला अब सिफ्ट भयो परिवारबाट त स्कुलमा, तर मैले देखेअनुसार चाहिँ स्कुलले त्यो किसिमको जिम्मेवारी लिए जस्तो चाहिँ लाग्दैन। किनकि तपाईँले याद गर्नुभयो होला, तपाईँको छोराछोरीलाई या भनौँ हामी जति पनि अभिभावकहरू छौँ, हाम्रा छोराछोरीलाई हेऱ्यौँ भने हामीले एकचोटि उनीहरूले स्कुलबाट कस्तो होमवर्क लिएर आउँछन् हेर्नु भएको छ कि छैन कपी? मलाई त एकदमै यो चित्तै बुझ्दैन यस्तो होमवर्कहरू। जस्तो कि तपाईँलाई 20वटा चराको नाम लेखेर आइज भनेर बच्चालाई पठा हुन्छ, उसले जब कि कहिल्यै नसुनेका नाम, कहिल्यै नदेखेको चराको नाम 20वटा नाम लेखेर रटेर इन्टरनेटबाट खोजेर लेखेर गए पनि उसलाई के फाइदा भयो र? किनकि उसले त 20वटा चराको नाम रट्यो, त्यो बेलामा चित्र पनि रट्यो, भिजुअलाइजेसन पनि गर्यो, तर उसले त नेचरमा देखेकै छैन त्यो चरालाई, त्यो चराको क्यारेक्टरिस्टिक्स उसलाई थाहा हुँदैन। 20वटा फलको नाम लेखेर आइज भनिदिनुहुन्छ उहाँहरू, 20वटा फलको नाम खोजिदिनु पऱ्यो हामीले। अब हामीले 20वटा फल नखाएको हुनसक्छ हाम्रो जीवनमा, हामीले कहिल्यै नदेखा हुनसक्छ ती फलहरू, त्यो फलहरू किताबमा हुन्छन्। जस्तो सोनाम वाङचुकको इन्टरभ्यू मैले हेरेको थिएँ, तपाईँले पनि लिनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो कन्टेक्स्ट अनुसारको कुरा हुनुपर्छ, शिक्षकले त्यो कुरा सोच्नुपर्छ। जस्तो कि उहाँहरूको लद्दाखमा उहाँले चाहिँ फ्यान भने के हो भनेर सोद्धाखेरि चाहिँ एउटा विद्यार्थीले क्वेसन सोद्धा शिक्षकले के भन्नुभयो, चिसो बनाउनको लागि फ्यान भन्नुभयो। अब -20 डिग्रीको जाडोमा अझै चिसो किन चाहियो? चिसो बनाउनु त्यसले के चिसो बनाउँदो रहेछ? यसै त हामी चिसो छौँ, फ्यान बिना नै -20 डिग्री छ। त्यो कन्टेक्स्टलाई कसरी बुझाउने? टिचरले पनि त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। भनेको आफ्नो सराउन्डिङमा, जस्तो त्यो अघि मैले भनेको कुरामा 20वटा चराको नाम लेखेर आइज भन्नुको सट्टामा नानी तिमीले आफ्नो सराउन्डिङमा कुन कुन चराहरू देखेको छौ त्यो चराहरूको चित्र बनाएर आऊ, अथवा नाम लेखेर आऊ, नाम थाहा छैन भने चित्र बनाएर आऊ भन्न सकिन्छ। ताकि एउटा क्लासमा 30 जना विद्यार्थी छ या 20 जना विद्यार्थी छन्, 20 जनाले लेखेको हरेक चराको नामहरू त्यो त हरेक विद्यार्थीले एक्सप्लेन गर्न सक्छ नि। जस्तो भँगेरो देखेको छ मेरो छोराछोरीले भने त्यो भँगेरोको बारेमा त उसले गएर धेरै कुरा भनिदिन सक्छ। भँगेराले मेरो बाथरुमको झ्यालमा गुड बनाएको छ भनिदिन सक्छ, भँगेराको बच्चा यसरी कराउँछ भनेर उसले क्यारिकेचर गर्न सक्छ, अरूले कागको बारेमा भन्न सक्छ, अर्कोले ढुकुरको बारेमा भन्न सक्छ। यसरी 20 होइन 100वटा चराको नाम आउन सक्छ त त्यही क्लासमा। त्यसरी त 100वटा चराको नाम थाहा पाउँछ त्यो बच्चाले। त्यसरी पढाउनु पर्यो मात्रै भन्न खोजा हो। र यो कुरा जोड्दाखेरि चाहिँ जस्तो कि मैले दिवा स्वप्न भन्ने एउटा पुस्तक पढेको थिएँ, हाम्रो गिजुभाइ बदेकाले लेख्नु भएको, र उहाँको त्यो टिचिङ लर्निङको एक्सपिरियन्स त्यहाँ सेयर गर्नुभएको छ र त्यसमा भन्नुभएको छ कि कसरी इभ्यालुएट गर्नुपर्छ बच्चालाई, कसरी पढाउनुपर्छ बच्चालाई। र उहाँले त्यहाँ पढाउँदाखेरि जुन अङ्ग्रेजीको त्यो बेलामा भूत आइसकेको थियो उहाँको स्कुलमा, अनि अरूहरूले उहाँलाई कति गिज्याउनुहुन्थ्यो पढाउन जाँदाखेरि शिक्षकलाई, उहाँले पढाउँदाखेरि क्लासमा, र उहाँले चाहिँ इभ्यालुएसन पनि कसरी हुनुपर्छ भन्ने सम्मको त्यहाँ कुरा प्रस्तुत गर्नुभएको छ दिवा स्वप्न। त्यो हजुरहरूसँग समय भयो भने पढ्दा हुन्छ। त्यो नेपालीमा पनि उपलब्ध छ यो, विशेष गरी शिक्षा। र अहिले त दिवा स्वप्न भन्ने चाहिँ एउटा हामीसँग निकाल्छ, मुभी पनि बनिसकेको छ। दिवा स्वप्न भन्ने मुभी बनाएर छ, अहिले हिन्दी मुभी बनाएको छ, फिचर फिल्मै छ, त्यो पनि हेर्न सक्नुहुन्छ त्यही स्टोरी। त्यो असाध्यै, त्यो चाहिँ हामीले मन्टेश्वरी स्कुल पद्धति भन्ने गर्दछौँ।
मारिया मोन्टेसोरीले त्यो शिक्षण पद्धति सुरु गर्नुभन्दा अगाडि नै गिजुभाइले अभ्यास गरिसकेका थिए, त्यो असाध्यै पठनीय छ। अब यो शिक्षकको गुणवत्ता र यसको गुणस्तरको कुरा गऱ्यौँ, अब विद्यार्थीको गुण हुनु पर्दैन त? हुनुपर्छ। किनभने त्यो शिक्षक पनि त कुनै बेला विद्यार्थी थियो। हो, अवश्य। अहिले समस्या पनि त्यही हो जस्तो लाग्छ। अहिले जो शिक्षक हुनुहुन्छ उहाँ पहिले विद्यार्थी हुनुहुन्थ्यो र उहाँले विद्यार्थीमा जे सिकेर आउनुभयो उहाँले शिक्षकमा त्यही गुण प्रस्तुत गरिरहनु भएको छ। यसैले शिक्षक बन्दाखेरि त विद्यार्थीको गुण सबभन्दा बढी हाबी हुन्छ त्यहाँ। र यसमा फेरि मलाई जोड्न मन लाग्छ हाम्रो चाणक्य नीति, चाणक्यले भन्नुभएको विद्यार्थीको गुण मलाई साह्रै चित्त बुझ्छ यो, किनकि मलाई चाहिँ ती टेक्स्टहरू साह्रै मजा लाग्छ, किनकि हाम्रो जुन गुरुकुलीय पद्धति छ अनि त्यो बेलामा आचार्य चाणक्यले भन्नुभएको कुरा छ त्यो अहिले पनि लागू गर्नुपर्छ जस्तो लाग्छ विद्यार्थीले। जस्तो कि चाणक्यले विद्यार्थीको लागि 5 वटा क्यारेक्टरिस्टिक्स भन्नुहुन्छ, यो आज पनि भेटिन्छ, त्यो पढ्न सक्नुहुन्छ तपाईँहरूले नीति। मलाई चित्त बुझेको कुरा कागको जस्तो चेष्टा हुनुपर्छ उहाँले भन्नुहुन्छ। एउटा प्रोपर्टी कागको जस्तो चेष्टा, कागको एउटा कहानी हामीले बच्चामा पढाइ हुन्छ, एउटा किताबमा हामीले नेपालीमा पढाए जस्तो लाग्छ मलाई। एउटा घैँटोमा पानी तल हुन्छ अनि त्यसपछि कागले त्यो पानी खानको लागि चाहिँ कति चेष्टा गर्छ, उसले गेगरानहरू भेला गरेर लिएर आएर त्यो गाग्रोमा तल भर्छ अनि पानी माथि आउँछ, उकासिन्छ अनि पानी खान्छ भनेको आफ्नो तिर्खा मेट्नको लागि उसले कति धेरै चेष्टा गर्छ। विद्यार्थीमा पनि त्यस्तै चेष्टा हुनु पर्यो, कोसिस हुनु पर्यो। कुनै कुरा मैले गर्न सक्छु भन्ने कुराको कोसिस नगरिकन त सकिँदैन, त्यसैले कोसिस चाहिँ जारी राख्नु पर्यो, त्यो कागको चेष्टा हुनु पर्यो। दोस्रो भनेको बको ध्यान, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो। बकुल्लालाई हेर्न सक्छौँ हामी, बकुल्लाले एउटा माछाको लागि कति समय कुरेर बस्छ एउटा पोखरीको तलाउको छेउमा, जति बेला माछा आउँछ उसले त्यसलाई उम्काउँदैन भनेको उसले 2 घण्टा 3 घण्टासम्म पनि कुरिरहेको हुन्छ, उसको त्यस्तो ध्यान हुन्छ। विद्यार्थीमा पनि कन्सन्ट्रेसन हुनु पर्यो, ध्यान गर्न सक्ने क्षमता हुनु पर्यो। कुनै जुन कुरा पढ्दैछौँ त्यो कुरालाई सजिलैसँग ग्राफ गर्न सकियोस् भन्नलाई आफूसँग पहिले त धैर्यता हुनु पर्यो, त्यो ध्यान हुनु पर्यो, कुर्न सक्ने क्षमता हुनु पर्यो बकुल्लाको जस्तो। तेस्रो भन्ने भए कुकुरको जस्तो निन्द्रा हुनु पर्यो, स्वान निन्द्रा भन्नुहुन्छ उहाँले। यस्तो आवाज चाहिँ हुनु भएन, यस्तो हुनु भएन कुकुरको जस्तो। यो पनि राम्रो कुरा हो, किनकि उसले आफ्नो सराउन्डिङमा के भइरहेछ। जस्तो कुकुरको निन्द्रा भनेको चाहिँ सबभन्दा राम्रो कुरा के भने सुतिरहेको बेलामा पनि आफ्नो सराउन्डिङमा के घटिरहेछ कुकुरलाई थाहा हुन्छ, त्यो उसको क्षमता हो। विद्यार्थीमा पनि त्यही क्षमता हुनु पर्यो। तपाईँ सुतिरहनु भएको छ भन्न खोजेको, तपाईँ एउटा काममा दत्तचित्त भएर लाग्नु भएको छ भने पनि तपाईँको सराउन्डिङमा के घटिरहेछ त्यो विद्यार्थीलाई थाहा हुनुपर्छ। जस्तै आजभोलि त हेर्ने भए बाटामा हेर्नुहुन्छ कानमा ठेडी खाँदा हुन्छ, आँखा पनि बन्द हुन्छ, मोबाइलमा हेरेर हिँडिरहनु भएको हुन्छ होइन। विद्यार्थीहरू नि भनौँ न ड्रेस लाएर हिँडिरहनु भएको हुन्छ, विद्यार्थी नै हो। उहाँहरू बाटोमा हिँड्दा त उहाँहरू ध्यान छैन भनेपछि यो त एक ठाउँमा कुनै बन्द इन्भाइरोमेन्टमा बस्दा त वरिपरि के भइरहेछ भन्ने कुरा ज्ञान हुनुपर्छ भन्नुहुन्थ्यो चाणक्यले। भनेको कुकुरको जस्तो निन्द्रा हुनु पर्यो, भनेको निन्द्रा कुम्भकर्ण जस्तो हुनु भएन। अर्को भनेको चाहिँ उहाँले भन्नुभएको अल्पाहारी, विद्यार्थीमा हुनुपर्ने गुण। अल्पाहारीको अर्थ थोरै खानु भन्न खोजेको चाहिने जति नखानु भने चाहिँ होइन, फेरि त्यो भनेको चाहिनेभन्दा बढी चाहिँ नखानु भन्न खोजा हो। यदि तपाईँले कम खानुभयो, ठिक्क खानुभयो, कम भन्न खोजेको ठिक्क खानुभयो भने तपाईँलाई निन्द्रा कम लाग्छ, आलस्यपन घट्छ तपाईँको। र यदि तपाईँले चाहिँ अल्पाहारी गर्नुभयो भने आज त रिसर्च पनि भएको छ, जसले ठिक्क खान्छ लिमिटभन्दा कम खान्छ त्यो स्वस्थ हुन्छ, हेल्दी पनि हुन्छ। विद्यार्थी स्वस्थ पनि हुनु पर्यो, त्यसैले अल्पाहारी हुनु भन्नुको अर्थ उहाँले स्वस्थ हुनु भन्न पनि खोजा हो। किनकि बिरामी भयो विद्यार्थी एक्जामको बेलामा, परीक्षाको बेलामा भने त्यो उसलाई घाटा हो नि। त्यत्रो 6 महिना या 1 वर्ष पढेको कुरा उसले लेख्न पाएन 2-3 घण्टा, त्यो बिरामी भएर भन्न खोजेको त्यो कुरा अल्पाहारीले जोड्छ त्यो कुरामा। र अर्को कुरा उहाँले भन्नुहुन्छ गृहत्यागम। हुन त उहाँले त्यो समयमा गृहत्याग गर्न सक्नु पर्यो भनेर भन्नुभएको छ त्यो कन्टेक्स्टमा, तर आजभोलि चाहिँ म कसरी जोड्छु भने यो कुरालाई तपाईँले घर व्यवहारमा समय दिनु भएन। पढ्ने बेलामा विद्यार्थी हो भने तपाईँ पढ्दै हुनुहुन्छ, जे पढ्दै हुनुहुन्छ भने तपाईँले घरको व्यवहारलाई थाती राखेर तपाईँ पढाइमा फोकस गर्नु पर्यो भन्न खोजेको गृहत्याग। अझ त्यसलाई विस्तारमा गर्दा फेरि यहाँ घरमा आधारभूत रूपमा गर्नुपर्ने काम पनि गर्न छोड्लान् होइन, त्यो गर्न छोड्ने भने होइन। मैले भन्न खोजेको जति बेला पढ्दै हुनुहुन्छ अरू उल्झनबाट उन्मुक्ति पाउने, त्यतिबाट चाहिँ उन्मुक्ति हुनु पर्यो भन्न। त्यो बेलामा चाहिँ गृहत्यागमै हो, लजिक चाहिँ घर छोडेरै जाऊ, परिवार छोडेर जाऊ, परिवारसँग बस्यो भने डिस्टर्ब हुन्छ भनेर भन्नुभयो त्यो बेलामा चाहिँ चाणक्यले। तर अहिले चाहिँ त्यो गर्नु भएन। मैले भन्न खोजेको घर व्यवहार छ भने पनि पढाइको बेलामा चाहिँ त्यो अघि जुन ध्यान भनेर भनेका छौँ त्यसमा लिएर आउनु, एकाग्रता। त्यति बेला प्रेमका कुरा, कल्पनाका कुरा, सपनाका कुरा, जपनाका कुरा, पार्टीका, भोजका, भतेरका अरू कुराहरूलाई चाहिँ थाती राख्नु पर्यो। सोसल मिडियाको नोटिफिकेसन त्यसले डिस्ट्र्याक्सन गर्छ, त्यताबाट टाढा रहनु भन्न खोजा हो, त्यो कुराहरू जोड्न खोजा हो भन्न खोजेको। विद्यार्थीमा यदि यो 5 वटा गुणहरू भयो भने तपाईँले भनेको यो सबै कुराहरू यहाँ कभर हुन्छ जस्तो लाग्छ मलाई। चाणक्यले भनेको यही कुराले कभर हुन्छ। र आजभोलि चाहिँ मोडर्न एजमा यो कुरा कसरी लागू हुन्छ भनेर भन्नुहुन्छ भने हामीले अघि जुन एक्सप्लेन गऱ्यौँ त्यो कुरालाई यदि तपाईँले रिलेट गर्नुभयो भने आफ्नो दैनिकीमा
तपाईँ relate यसलाई गर्न लामो सक्नुहुन्छ। व्याख्या भन्नुभयो, यसलाई 1 मिनेटमा सक्ने गरी भन्दाखेरि 5वटा के चाणक्यले भनेका विद्यार्थीमा हुनुपर्ने गुण। कागको जस्तो चेष्टा हुनु पर्यो, बको ध्यानम हुनु पर्यो, श्वान निन्द्रा भनेको कुकुरको जस्तो निन्द्रा हुनु पर्यो, अल्पाहारी, अनि त्यसपछि गृहत्यागम। 5वटा कुरा। यसलाई चाहिँ हामीले अभिधा अर्थ भन्दा पनि यसको लक्षणा र व्यञ्जना अर्थमा बुझ्न सक्नु पर्यो। आजको सन्दर्भ अनुसार कन्टेक्चुअल भन्छ नि। आजकै सन्दर्भमा बुझ्नुपर्छ यसलाई र रिलेट गर्न सकिन्छ। जस्तो कि अघि मैले भनेको थिएँ, तपाईँलाई यदि बाटोमा हिँड्दाखेरि मोबाइलमा म्यासेज गर्दै हिँड्नुहुन्छ, कानमा ठेडी खाँदै हिँड्नुहुन्छ, गीत सुन्दै हिँड्नुहुन्छ भने सराउन्डिङमा के भइरहेछ तपाईँलाई थाहा हुँदैन। त्यो त तपाईँको कुकुरको जस्तो निन्द्रा भएन। रिलेट गर्न सक्यो त्यसरी। समाजबाट समाजमा रहनुहुन्छ भने समाजबाट विच्छेद नरहनुहोस्। हाम्रो त आजको हुर्काइ कस्तो छ भने यसलाई मैले बोइलर पुस्ता भन्ने गरेको छु। बोइलरको जस्तो खाना पनि पुगेको छ, राम्ररी बसेको छ, तर त्यो बोइलर कुखुरा चाहिँ अलि ठुलो आवाज आयो, चट्याङ आयो भने पनि त्यो पुक्लुक्क ढल्छ, उसको मृत्यु हुन्छ। अलि ठुलो हावाहुरी आयो भने पनि ती ढल्छ भने जस्तै हामीले आज हुर्किँदै गरेको चाहिँ उनीहरूलाई खाना पनि छ, आधारभूत रूपमा आवश्यकता पनि पूर्ति भएको छ, के पनि कुराको समस्या छैन। तर तपाईँ घरमा को पाहुना आयो पनि थाहा छैन, छिमेकमा को छ भन्ने पनि थाहा छैन, बजारमा गएर आधारभूत एउटा कुरा ल्याऊ भन्दा पनि थाहा छैन, नयाँ ठाउँमा जाऊ भन्दा पनि थाहा छैन। यी दिनी भइसकेका बालबालिका आमालाई पनि त्यो आत्मविश्वास हुँदैन कि यसले एक्लै तपाईँको बाहिर गाडी चढेर अर्का ठाउँमा पुगेर आउन सक्छ भन्ने। यो कुरा अभिभावकको पनि यसमा चाहिँ अब यहाँ जोडौँ जस्तो लाग्यो, किनकि अभिभावकले पनि यो कुरा चाहिँ सुरुदेखि नै सोच्नुपर्छ होला। किनकि अघि हामीले भन्यौँ नि, स्कुललाई सबै कुरा जिम्मा राखेको छौँ हामीले, र त्यो चाहिँ हाम्रो लागि नै त्यो घाटा हो। किनकि स्कुलमा हुन्जेलसम्म, स्कुलको परिधिमा रहन्जेलसम्म उसले स्कुलको इन्भाइरोमेन्टमा बाँच्छ। तर जब बजारमा तपाईँले अघि भने जस्तो तरकारी किन्न जानु पऱ्यो, जब नानी टमाटर किनेर लिएर आऊ भन्नु पऱ्यो भने त टमाटर त कस्तो लिएर आउँछ उसले, किनकि तपाईँले त कहिले एक्सपोजै गर्नु भएको छैन त्यो बजारमा लगेर उसलाई। तपाईँले बिहानै 8 बजे त स्कुल पठाउनुहुन्छ, बेलुका 7 बजे त कलेक्ट गर्न जानुहुन्छ स्कुलमा। तपाईँ दिनभरि त उसले अरूसँगै समय बिताउँछ, उसले परिवारमा के चाहिन्छ, के भइरहेछ, व्यवहार त उसले सिक्दैन। स्कुलमा पुर्याउन आफै जाने भए त कम्तीमा सङ्गत हुन्छ, नजिकै रहेछ भन्ने हुन्छ। 2 घन्टासम्म त के अरे यहाँ काठमाडौँका बालबालिका हुनु भने चक्रफुत घुमेर 8 बजे घरबाट 6 बजे पुगेछ भने 8 बजे मात्र विद्यालय पुग्छ। त्यो अर्को समस्या छ। त्यसैले व्यवहार चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। भनेको घरमा तपाईँले कम्तीमा एउटा बच्चाको लागि बाबाले भनेको बुवाले 1 घन्टा समय दिनु पर्यो। बरु बाहिर लिएर हिँड्नुहोस्, बाहिर बाटोमा के भइरहेछ देखाउनुहोस्। आमाले पनि घरभित्र किचनमा यदि खाना पकाउनुहुन्छ, बुवाले नै खाना पकाउनुहुन्छ भने बुवाले नै खाना पकाउन सिकाउनुहोस्। आमाले खाना पकाउनुहुन्छ भने आमाले खाना पकाउन सिकाउनुहोस्। तरकारी किन्न बुवा जानुहुन्छ या आमा जानुहुन्छ भने लिएर जानुहोस् तरकारी किन्न। अनि तरकारी किन्न जाँदाखेरि आजभोलि हाम्रो म फिनिसको एक्जाम्पल दिन्छु, किनकि विश्वमा सबभन्दा राम्रो एजुकेसन फिनिसको मानिन्छ। उहाँहरू के भन्नुहुन्छ भने स्क्याफ फोल्डिङ भन्ने शब्द युज गर्नुहुन्छ, जसलाई हामी टेको लाउने भन्छौँ। एउटा घरमा ढलान गर्ने बेला टेको लाउँछौँ, त्यो चाहिँ सिमेन्टले पकडिसकेपछि हामी टेको हटाउँछौँ। एक्ज्याक्टली त्यही काम गर्नुपर्छ भन्नुहुन्छ क्या उहाँहरू। भनेको एउटा बच्चालाई तपाईँले स्क्याफ फोल्डिङको काम गर्नु पऱ्यो, तपाईँले बजार लिएर जानु पऱ्यो, लुगा छान्न लगाउनु पऱ्यो। उसले कस्तो छान्छ हेर्नुहोस्, समय बरु दिनुहोस्। तपाईँ 1 घन्टा उसलाई समय दिनुहोस्, तपाईँ सँगै बसेर हेर्नुहोस् उसले कुन छान्छ, अनि त्यो कस्तो लुगा छान्दैछ, उसले कुन प्रयोजनको लागि तपाईँ लुगा किन्न जानुभयो त्यो पनि उसलाई बुझाउनुहोस्, अनि कस्तो छान्दैछ हेर्नुहोस्, अनि स्काफ फोल्डको काम गर्नुहोस्, सिकाउनुहोस्। यदि उसले गलत छानिरहेछ भने यस्तो होइन यस्तो छाना भन्नु पऱ्यो, थोरै आइडिया दिनु पऱ्यो। आफै गरिदिनु भएन, यो हतार भयो मलाई भनेर छानेर हिँडिहाल्ने होइन। तपाईँ टमाटर किन्न जाँदै हुनुहुन्छ भने टमाटर कस्तो खालको छान्ने, कसरी थाहा पाउने, गिलो टमाटर, बिग्रिने टमाटर, या धेरै दिनसम्म राख्नुपर्ने छ भने कुन चाहिँ टमाटर बढी टिक्छ। यदि हामी सानो परिवार छौँ, हामीलाई 1 केजी या 2 केजी टमाटर किन्नु छ भने कस्तो खालको टमाटर किन्ने सिकाउनुहोस्। हरियो पनि किन्नुहोस्, रातो पनि किन्नुहोस्, बढी पाकेको पनि किन्नुहोस्, कम पाकेको किन्नुहोस्, त्यो सिकाउनुहोस्। किन त्यसो गरेको पनि सिकाउनुहोस्। यदि त्यसरी सिकाउनु भयो भने उसले हरेक दिन आफ्नो ज्ञानको भण्डार उसको बढ्दै जान्छ र त्यो कुरालाई उसले आफ्नो एकाडेमिक लाइफमा पनि जोड्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। क्रिटिकल थिङ्किङ भन्छ नि, तपाईले त्यसलाई समालोचनात्मक दृष्टिबाट जुनसुकै कुरालाई हेर्न थाल्नु भएपछि तपाईको आफ्नो सोच्ने, पर्गेल्ने, विश्लेषण गर्ने र संसार चाहिँ विविधतायुक्त रहेछ र ऊ बाँच्न पनि सिक्छ र अरूसँग पनि सहिष्णुतापूर्वक र हरेक कुराका लागि हस् भनेर बस्ने मात्रै होइन, ऊ चाहिँ प्रश्न गर्न पनि सक्ने र उत्तर पनि सही रूपमा पाउन सक्ने पात्र बन्न सक्छ। हो, त्यही भएर एकाडेमिक लाइफ भनेको चाहिँ हामीलाई त अझ अघि एजुकेसनको कुरा गर्दै हुनु त मलाई अझ यसमा एउटा कुरा भन्न मन लाग्यो। एजुकेसन भनेको त लाइफ चेन्जिङ इभेन्ट हो। किनकि तपाईँ ज्ञान किन लिनुहुन्छ भन्दाखेरि तपाईँको आफ्नो जीवनमा भएका असहजताहरूलाई सहज बनाउनलाई हो। तपाईँ आफै हेर्नुहोस्, तपाईँ जति बेला स्कुल पढ्दै हुनुहुन्थ्यो तपाईँको जीवनमा कति असहजताहरू थिए। तपाईँ अहिले जे काम गरिरहनु भएको छ त्यो काममा पुग्दाखेरि चाहिँ तपाईँका कति असहजताहरू सहज भएको छन्।
हुन त यो जीवनमा पनि असहजताहरू होला नि, त्यसैले हरेक दिन तपाईँ लर्न गरिरहनु भएको छ, सिकिरहनु भएको छ। तपाईँले जस्तो कोही डक्टर हुनुभएको छ भने डक्टर हुनुको पछाडि एउटा रिजन हुन्छ, उहाँले पहिले सानोमा केही कुरा भोग्नु भएको हुन्छ ताकि उहाँले चाहिँ अब म डक्टर बनेर त्यो कुरा चाहिँ अरूले भोग्नु नपरोस् भनेर सोच्नु भएको हुन्छ। किनकि एजुकेसनको पछाडि केही न केही एउटा ड्राइभर हुन्छ, एउटा रिजन हुन्छ, त्यो भनेको लाइफ चेन्जिङ इभेन्ट हो। आजभोलि त कस्तो हुन्छ भने मेरै च्यानलको थोरै कुरा गरौँ, या प्रमोसनकै जस्तो होला, मेरो च्यानलमा मैले टेक्नोलोजीको क्लासको भिडियोहरू राखेको छु, त्यो जसलाई पनि एक्सेस होस् भनेर, किनकि सबैसँग चाहिँ ट्युटरहरू पुग्नु भएको हुन्न, हरेक ठाउँमा ट्युटर सहज रूपमा अभाइलेबल पनि हुनुहुन्न कति सब्जेक्टहरूको। अनि ती कन्टेन्टहरू मैले युट्युबमा राखेको छु र त्यहाँ ट्राफिक कस्तो हुन्छ भने भोलिपल्ट एक्जाम छ भने अघिल्लो दिन राति यति धेरै ट्राफिक हुन्छ, यति धेरै भ्यू आउँछ, यति धेरै त्यो वाच आवर हुन्छ, अरू बेला हुँदैन। भन्न खोजेको भोलिपल्ट एक्जाम छ भने अघिल्लो दिन मात्रै हेर्ने पुस्ता छौँ क्या अहिले हामी, भनेको त्यसरी हामी हुर्किरहेछौँ। त्यो त नराम्रो कुरा भयो, किनकि त्यो त थ्रु आउट द सेमेस्टर या थ्रु आउट द इयर नै हामीलाई कुनै कुरा आवश्यक पर्छ भने त्यसको नलेज लिनुपर्ने हो। र नलेज भनेको त यो दिन लिने भन्ने पनि हुँदैन जस्तो लाग्छ मलाई। र आजभोलि त एक राते पढाइ, एक रातमा पढ्ने, भोलिपल्ट बिहान लेखियो भने लेखियो, पर्सिपल्ट बिर्सियो। आजभोलि मात्रै होइन, हामीभन्दा अगाडि पनि निमा फोटोकपी पढेर पास हुनेहरू नै भएर त देशको दुर्गति यस्तो भयो त। त्यो वर्ल्ड क्वेसन कलेक्सन भनौँ न, निमा फोटोकपी भन्नुहुन्छ तपाईँ, वर्ल्ड क्वेसन कलेक्सन। अहिले त वर्ल्ड क्वेसन कलेक्सन त छ्यापछ्याप्ती, किनकि अहिले त सजिलो भयो होइन, फेसबुकमा त ग्रुपै भेटिन्छन् त्यस्ता वर्ल्ड क्वेसन कलेक्सनका, हरेक प्रोग्रामको छुट्टा छुट्टै भेटिन्छ त्यो। कतिले त सल्युसन पनि बेच्नुहुन्छ त्यहाँनिर, कतिले त्यही माध्यमबाट आफ्नो जीविका चलाइरहनु भएको छ, त्यो एक किसिमले राम्रै होला। तर जसले त्यो एक राते पढिरहेछ त्यसले त दीर्घकालमा त उसलाई केही फाइदा हुँदैन। किनकि हामीलाई, म त आजभोलि के भन्छु भने क्लासरुममा कोही विद्यार्थी आउनुहुन्छ भने टिचरले केही कुरा इन्स्ट्रक्ट गर्नुहुन्छ भने त्यो नसार्नुहोस्, किनकि उहाँको अनुभव सेयर गरे हो, तपाईँ त्यो अनुभव सुन्नुहोस्। किनकि उहाँले 40 वर्ष या 20 वर्ष या 25 वर्ष जति वर्षको शिक्षक हुनुहुन्छ, उहाँको त्यो 20 वर्षको अनुभव तपाईँलाई सुनाएको हो। तपाईँले 5 मिनट या 10 मिनट या 20 मिनटमा त्यो 20 वर्ष सुन्न पाउनु भयो, सार्ने होइन, 20 वर्ष सुन्ने हो। अब तपाईँको आउने 20 वर्षमा त ती 20 वर्षलाई तपाईँले कति धेरै बढाउन सक्नुहुन्छ, ग्रो गर्न सक्नुहुन्छ नि। त्यसैले त्यसलाई तपाईँले लिने हो, सुन्ने हो। सबै कुरा तपाईँले ग्राब गर्नुपर्छ जरुरी छैन, जे कुरा मनपर्छ त्यो सुन्ने हो। तपाईँ मुभी हेर्न जाँदा जसरी तपाईँले मुभी हेर्दा हरेक पात्रले के भन्छ याद गर्न सक्नुहुन्न, तर ओभरअल थिम त तपाईँलाई याद हुन्छ। तपाईँलाई मन परेको पात्रको पनि याद हुन्छ, तालपर्य हो, तपाईँलाई मन परेको छ भने त त्यो पात्रको पनि याद हुन्छ। 40 वर्ष अगाडि हेरेको सोले फिल्मका डायलग कण्ठस्थ गर्नेहरू घर घरमा छन् त। मेरो कुरा पनि यही हो, क्लासरुमलाई पनि त्यस्तै बनाउनुहोस्, इन्जोय गर्नुहोस्। क्लासरुममा विद्यार्थी हुनुहुन्छ तपाईँ भने टिचरले जे भन्नुहुन्छ त्यसलाई मुभीको डायलग जस्तो सम्झिनुहोस्, त्यसलाई इन्ट्रेस्ट छ भने बस्नुहोस्। त्यसैले पहिलो कुरा त विद्यार्थीले पनि के सोच्नु पऱ्यो, मलाई के मनपर्छ त्यो पढ्न जानुहोस्, मन नपर्ने कुरा नपढ्नुहोस्। अभिभावकको दबाबमा या स्कुलको दबाबमा या कलेजको दबाबमा तपाईँ नपढ्नुहोस् कुनै पनि सब्जेक्ट। तपाईँलाई मनपर्छ भने पढ्नुहोस्, भनिन्छ नि तपाईँलाई जे मनपर्छ त्यो काम गर्नुहोस्। पढ्ने पनि त्यही हो, तपाईँलाई जे मनपर्छ त्यो पढ्नुहोस्, पढाइलाई नै करियर बनाउनुहोस्। त्यो भयो भने त तपाईँको दैनिक पनि राम्रो हुन्छ र तपाईँले पढेको हरेक कुरा, सुनेको हरेक कुरा याद हुन्छ तपाईँलाई। शिक्षण सिकाइका लागि चाहिँ त्यस्ता के अवयवहरू, त्यस्ता के टुल्सहरू हुन्छन् जो हामीसँग उपलब्ध छन् अथवा उपलब्ध हुनु? यो चाहिँ अलिकति टेक्नोलोजी आजभोलि त एकदमै सजिलो भएको छ, टेक्नोलोजी धेरै नै हामीसँग चाहिँ हाबी पनि भएको छ। एजुकेसनमा त यति धेरै सहज भएको छ, जस्तो कि र नोट डाउन गर्ने कुरामा गरौँ, आजभोलि यस्तो डिभाइसहरू आइसकेको छ, नोटबुक भन्छौँ हामी। शिक्षकले भनेको कुरा चाहिँ अडियो रेकर्डिङ साथसाथै भिडियो रेकर्डिङ पनि गरिदिन्छ। र तपाईँले कुनै कुरा चाहिँ नोट डाउन गर्नुहुन्छ भने त्यो अडियोमा नोट डाउन गर्नुहुन्छ भने त्यसलाई कन्भर्ट गरेर टेक्स्टमा कन्भर्ट गरिदिएर पनि लेखिदिने टुल्सहरू छन्। भनेको तपाईँ सुन्न ध्यान दिन सक्नुहुन्छ, तपाईँ त्यो टुल्स युज गरेर त्यसलाई रेकर्ड गर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई आवश्यक ठान्नुहुन्छ भने। यो रेकर्ड गर्ने कुरा या नोट बनाउने कुरा चाहिँ यो पुरानो जमानाबाट सुरु भयो जस्तो लाग्छ। आजभोलि त त्यो आवश्यक छ जस्तो पनि लाग्दैन। पुरानो जमानामा चाहिँ किताबै अभाइलेबल हुँदैन थियो, अनि शिक्षकले एउटा किताब कहीँबाट लिएर आउनुहुन्थ्यो, अनि उहाँले त्यसलाई चाहिँ विद्यार्थीलाई आवश्यक पर्ला उहाँहरूसँग किताब हुँदैन थियो भनेर त्यो नोट डाउन गर्ने चलन चल्या हो। तर आजभोलि त त्यो आवश्यक छैन, नोट डाउन गर्नु परेन। र नोट डाउन गर्न चाहनुहुन्छ भने तपाईँले आजभोलि त्यस्तो इलेक्ट्रोनिक ग्याजेट युज गर्न सक्नुहुन्छ जसले नोट डाउन गरिदिन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आजभोलि टिचिङ लर्निङमा चाहिँ टिचरले तपाईँलाई चाहिँ यो टपिक पढाउँदै हुनुहुन्छ भने त्यो टपिकमा उहाँले के क्वेसनहरू सोध्न सक्नुहुन्छ अथवा कस्तो क्विजहरू खेलाउन सक्नुहुन्छ। टिचरसँग तपाईँलाई हरेकलाई क्विज गराउन सक्ने समय छैन भने आजभोलि त्यस्ता टुल्सहरू अभाइलेबल छन् इन्टरनेटमा। केही वेबसाइट्सहरू छन् जसमा चाहिँ क्विज सम्बन्धी रिलेटेड टपिक अनुसारको क्विजहरू उहाँहरूले बनाएर राखिदिएको हुन्छ र तपाईँले त्यसमा सेल्फ लर्निङ गर्न सक्नुहुन्छ। त्यो क्विजमा तपाईँ भाग लिन सक्नुहुन्छ र तपाईँले आफूलाई इभ्यालुएट गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई के फाइदा गर्छ भने यो टपिक मैले कति सुनेछु कति जानेछु भन्ने कुरा आफै इभ्यालुएट गर्न पनि सक्नुहुन्छ।
त्यो किसिमको असेसमेन्ट तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, सेल्फ रिफ्लेक्सन देख्न सक्नुहुन्छ त्यसबाट। अरू टुल्सहरूको कुरा गर्ने आजभोलि एआई टुल्स भन्छौँ हामी, जस्तो कि एआर युज भएको, अगुमेन्टेड रियालिटी युज भएका टुल्सहरू छन्, जसमा तपाईँले कुनै पनि किताबमा कुनै पनि कन्टेन्ट देख्नुहुन्छ अनि त्यो कन्टेन्टको रिलेटेड ग्राफिक्स, किताबमा त त्यो प्रिन्टेड किताबमा त भेट्नुहुन्न, तर त्यो वर्डसँग रिलेटेड ग्राफिक्सहरू तपाईँले यदि मोबाइल लिएर जानुभयो, आजभोलि त्यस्ता एपहरू अभाइलेबल छन्। यो कुरा त गुगलले पनि गरिदिन्छ, गुगल लेन्स भन्ने अभाइलेबल छ। यदि किताबमा कुनै पनि किवर्ड छ भने त्यसमा तपाईँले गुगल लेन्स लगाएर राखिदिनुहोस् भयो भने, मोबाइल फोनको क्यामेरा राख्नुभयो भने गुगल लेन्सले तपाईँलाई त्यसको रिलेटेड अडियो भिडियोमा पुर्याइदिन्छ तपाईँलाई। त्यसरी पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यस्ता त अनगिन्ती टुल्सहरू छन्। अहिले चाहिँ अब अलिकति विश्लेषणतिर पनि लागौँ। हामी यहाँ कुरा गर्दैछौँ, देशमा सपना छ, देशमा यथार्थ छ, तपाईँ पनि यहीँ बस्नु भएको छ, हामी पनि यहीँ बसेका छौँ र यहीँ बस्नु पर्दछ भन्दैछौँ। तर पढ्नका लागि चाहिँ बाहिर गए पनि हुन्छ, संसारमा जहाँसुकै जाने हो। संसार भनेको ग्लोबल भिलेज हो, संसारमा जहाँ पनि विचरण गर्नुपर्छ, सबैतिरबाट सिक्नुपर्छ, तर आफ्नो पितृथलो मातृथलोको त्यो कर्म चाहिँ छोड्नुहुन्न, त्यसमा भावुकता पनि मिसियो होला। हामी कहाँ यहाँनिर चाहिँ अब पढ्न सकिँदैन, पढ्न सम्भव छैन भन्ने ठानेर हो कि किन यत्रो ठुलो परिमाणमा विदेशमा पढ्न गएको, यो धुइरो किन लागेको? विदेशमा पढ्न जाने कुरामा चाहिँ केही हदसम्म सत्यता पनि होला। जस्तो कि नयाँ कुरा सिक्नको लागि चाहिँ केही सब्जेक्टहरूमा चाहिँ तपाईँको टेक्निकल्ली एडभान्स नभएर हाम्रोमा केही कुरा पढ्न बाहिर जाने कुरा ठिकै पनि होला। तर धेरै हदसम्म चाहिँ लहडमै जानुभएको छ। जस्तो कि म्यानेजमेन्ट पढ्नलाई विदेश गइरहनु भएको छ। मलाई त अचम्म लाग्छ, म्यानेजमेन्ट जहाँनेरि राम्रोसँग म्यानेज भएको छैन त्यहीँ पढ्न सकिन्छ। किनकि एक्सपिरियन्स भनेको त तपाईँले पढेको थ्योरी, अरू देशहरूले आफूले अप्लाई गरिसकेको थ्योरीलाई तपाईँले हाम्रो देशमा हाम्रो इन्भाइरोमेन्ट अनुसारले अप्लाई गर्न सक्ने इन्भाइरोमेन्ट त हाम्रै देशमा भेट्नुहुन्छ म्यानेजमेन्टमा। किनकि हाम्रोमा अहिले पनि राम्रोसँग म्यानेज भएका छैनन् धेरै कुराहरू, र बाटोमा हिँड्दा पनि हामी बाटो म्यानेज भएको देख्दैनौँ, हामी कलेजहरू म्यानेज भएको देख्दैनौँ, जुनसुकै ठाउँमा पनि म्यानेज भएको देख्दैनौँ। यसको अर्थ म्यानेजर त यहीँ जन्मिन सक्छ। यदि तपाईँले अथवा यहाँ जन्मियो भने सबैभन्दा प्रभावकारी काम गर्न सक्छ। खाली ठाउँ नै खाली ठाउँ छ नि जहाँ पनि। यति धेरै तपाईँको चाहिँ अनम्यानेज सिचुएसन भेट्छौँ हामी। त्यो कुरालाई म्यानेज एउटा मात्रै सानो काम म्यानेज गर्ने हो भने त्यसले धेरै दूरगामी असर गर्छ अरूलाई पनि, भनेको त्यो म्यानेजमेन्टबाट। जस्तो मानौँ एउटा कलेजमा आजभोलि मैले देखेको छु प्रोजेक्टर राखेको छ, ई एटेन्डेन्स सिस्टम राखेको छ, इन्भाइरोमेन्टमा अरू कुराहरू पनि अभाइलेबल छन् टेक्निकल्ली, तर ती कुराहरूलाई प्रपर म्यानेज गराएको छैन। जस्तो कि तपाईँले चाहिँ ई एटेन्डेन्स सिस्टम युज गर्नुहुन्छ, हरेक दिन विद्यार्थीको र टिचरको हाजिर गर्नुहुन्छ, तर थ्रु आउट द इन्ड अफ द सेमेस्टर या इन्ड अफ द मन्थ तपाईँले रिपोर्ट जेनेरेट गर्नुहुन्न र त्यो रिपोर्टलाई एनालाइसिसमा लानुहुन्न। यदि तपाईँले त्यसलाई चाहिँ स्टुडेन्टको इभ्यालुएसन सिस्टमसँग त्यो एटेन्डेन्सलाई जोड्न सक्नुभयो भने अटोमेटेड रूपमा त्यो इन्फर्मेसन अभाइलेबल हुन्छ। यदि युनिभर्सिटीले, आजभोलि हाम्रोमा नियम छ, युनिभर्सिटीले के भन्छ, सेमेस्टर सिस्टमको पढाइमा 80% एटेन्डेन्स हुनुपर्छ भन्छ। यदि त्यो 80% एटेन्डेन्स हुनुपर्छ भन्ने नियमलाई यदि यसरी टेक्निकल्ली चाहिँ जोड्ने हो भने हरेक दिनको एटेन्डेन्स सेन्ट्रल डेटाबेसमा स्टोर हुनसक्छ। जति पनि सपोज मानौँ युनिभर्सिटीको कुनै टियुको कुरा गरौँ, टियुका जति पनि एफिलिएटेड र क्याम्पसहरू छन् तिनीहरूमा कति विद्यार्थी हरेक दिन एटेन्ड भइरहेछन्, त्यो कुराको इन्फर्मेसन टियुको सेन्ट्रल डेटाबेसमा जम्मा हुनसक्छ। र इन्ड अफ द सेमेस्टर जुन इन्टरनल मार्क्स भन्छौँ आजभोलि सेमेस्टर सिस्टममा, त्यो इन्टरनल मार्क्सको इभ्यालुएसन एटेन्डेन्ससँग जोडिन्छ। यदि त्यहाँबाट रिलेट गर्ने हो भने त्यहाँ धेरै स्टुडेन्टहरूको एटेन्डेन्स हामी जेनेरेट गर्न सक्छौँ र इन्टरनल मार्क्स पनि जेनेरेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि अहिले जुन कलेज कहिले नआउने विद्यार्थीले पनि एक्जाम दिने अवस्था भइरहेछ, भनेको 80% एटेन्डेन्स नपुगे पनि एक्जाम दिइरहेछ, त्यो दिन पाउँदैन। यसको अर्थ त्यो अटोमेटिकली कन्ट्रोल फ्याक्टर हुन्छ र त्यसले विद्यार्थी हरेक दिन कलेज आउने र उसले आफ्नो हरेक दिन काम गर्ने भन्ने कुरा पनि त्यहाँ जोडिन्छ जस्तो लाग्छ। भनेको यस्तो कुराहरूमा म्यानेज गर्न सकिन्छ। सामान्य देखेको कुरा पनि सामान्य होइन नि कुराहरू, यसलाई म्यानेज गर्न सकिन्छ। कलेज जानु र नजानुले भनेको शिक्षक र विद्यार्थी बिचकामा भौतिक साक्षात्कार हुनु नहुनु, विद्यालय विश्वविद्यालय टेक्नु र नटेक्नुमा शिक्षण सिकाइमा कति फरक पर्छ? असर गर्छ, धेरै नै असर गर्छ। जस्तो तपाईँले सिक्ने भनेको किताबको कन्टेन्ट मात्रै होइन। जस्तो हाम्रोमा नलेजलाई क्याटेगोराइज गरिन्छ दुई किसिमको भन्छौँ जेनरली, एउटा इम्प्लिसिट नलेज, एउटा एक्सप्लिसिट नलेज भन्छौँ। इम्प्लिसिट नलेज भनेको चाहिँ जो एउटा शिक्षकले गर्ने व्यवहार आफ्नो सराउन्डिङमा आफ्ना साथीभाइसँग र विद्यार्थीसँग गर्ने व्यवहार, त्यो त उसले कुनै पनि विद्यार्थीले कहीँबाट सिक्न पाउँदैन। मेरो टिचर कस्तो छ भन्ने कुराको ज्ञान टिचरलाई भेटेपछि नै थाहा हुन्छ र हरेक दिनको सङ्गतले नै थाहा हुन्छ र त्यो ज्ञान चाहिँ अरूतिरबाट पाउन सकिँदैन। यदि तपाईँले आफ्नो बाआमासँग सङ्गत गर्नुभयो भने मात्रै बाआमाको नलेज तपाईँमा आउँछ। मेरो बाआमाले कसरी म्यानेज गर्नुहुन्छ, आफ्नो व्यवहार कसरी चलाइरहनु भएको छ भन्ने जान्नलाई तपाईँले बाआमासँग सङ्गत गर्नु पऱ्यो। भनेको टिचरसँग सङ्गत गर्नुभयो भने न टिचरले तपाईँलाई उसले के सिकेको छ आफ्नो व्यवहारमा भन्ने कुरा तपाईँलाई पनि देखाउँछ।
त्यो भन्ने कुरा होइन, त्यो उसले गरेको कुराबाट सिक्ने हो र त्यो गरेको कुराबाट सिक्ने कुरा चाहिँ त्यो सङ्गत गर्ने पर्यो। अब एक्सप्लिसिट नलेज भनेको किताबमा भएका ज्ञान चाहिँ टिचरबाट लिनु जरुरी छैन भन्न खोजेको। तपाईँ त्यो चाहिँ गए पनि नगए पनि त्यो ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजभोलि सेल्फ लर्निङबाट पनि त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर मुख्य आजभोलि अर्गनाइजेसनमा के भनिन्छ भने लर्निङ भनेको चाहिँ एक्सपिरियन्सकै लर्निङ चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। भनेको किताबमा भएको जुन टेक्स्ट हुन्छ त्यसको ज्ञानलाई चाहिँ तलै राख्छ। भनेको हामीले अहिले जुन पद्धतिमा हामी इभ्यालुएट गरिरहेछौँ, जुन पद्धतिमा हामी पढाइरहेछौँ र जसरी हाम्रो विद्यार्थीहरू हामी उत्पादन गरिरहेछौँ ग्रेजुएट्सहरू, त्यो हामी किताबसँग मात्रै रिलेट गरिरहेछौँ। हाम्रो कहिले पनि सङ्गतसँगलाई जोडेका छैनौँ र यसले असर गरिरहेछ। किनकि आजभोलि हेर्नुहोस् न, कुनै एउटा टिचर कलेज आयो भने एउटा विद्यार्थीले त्यो टिचरलाई देख्दाखेरि के भन्छ, टिचर आयो भन्छ, सर आयो भन्छ। यदि उसले सर भनेर साँच्चै अर्थमा सर भनेको हो भने त उसले तपाईँ भन्थ्यो, सर आउनुभयो भन्थ्यो, उसले सर आयो भन्छ। किनकि उसलाई त्यो 40 मिनट या 50 मिनट एउटा मान्छेले क्लासमा आएर मलाई टर्चर दिँदैछ भन्ने सम्झेर उसले त्यो आयो भन्छ। किनकि उसले सङ्गत गरेकै छैन त्यो मान्छे कस्तो खालको क्वालिटीको मान्छे हो भनेर, किनकि उसले बुझेकै छैन। त्यसैले कलेज आउनु र नआउनु चाहिँ एटेन्डेन्स मात्रै कुरा हो जस्तो मलाई लाग्दैन। एटेन्डेन्सको लागि कलेज आउने होइन, त्यो चाहिँ 3-4वटा कुरा जस्तो लाग्छ मलाई। जस्तो एउटा चाहिँ टिचरसँगको सङ्गत, दोस्रो तपाईँको ब्याचमेटसँगको सङ्गत। किनकि आजको ब्याचमेट भोलि गएर कोही प्रधानमन्त्री बन्ला, कोही कुनै एउटा सरकारी कार्यालयको हाकिम बन्ला, कोही इन्जिनियर बन्ला, कोही डक्टर बन्ला, या भनौँ कुनै न कुनै संस्थामा कहीँ न कहीँ त पुग्ला हो। यदि तपाईँ त्यो यसको ब्याचमेट हो भने तपाईँ पछि आफू कुनै काम गरिरहनु भएको छ अथवा कुनै ठाउँमा तपाईँ भिजिटमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो ब्याचमेट त्यहाँ भेट्नुहुन्छ भने तपाईँलाई धेरै सहज हुन्छ त्यो आत्मीयता हुन्छ, अपनत्व हुन्छ त्यो ठाउँमा पुग्दाखेरि तपाईँलाई। भनेको त्यो ब्याचमेटको कनेक्सन पनि हो, त्यो पर्सनल रिलेसन पनि त हो। त्यो ब्याचमेट मात्रै होइन, ठुला विश्वविद्यालयका नेपालकै पनि बुढा नीलकण्ठको सेन्ट जेभियरहरूको एल्बोनाईको कुरा गर्छ हो। म कहिलेकाहीँ सुन्छु, अस्ति पनि तपाईँका इन्टरभ्यूहरूमा सुनिरहेको थिएँ, म पारससँग पढेको भन्नुहुन्छ उहाँले। भन्न खोजेको त उहाँले रिलेट गर्न पाउनुभयो नि ब्याचमेटसँग, उहाँ सधैँ गएर त्यो आत्मीयता भएर त उहाँले भन्न पाउनुभयो। तपाईँले आफ्नो ब्याचमेटलाई चिन्नु भएको छैन भने त ऊ ठुलै मान्छे भयो भने पनि तपाईँलाई उसले चिन्दैन, तपाईँहरूसँग त्यो आत्मीयता त हुँदैन। त्यसैले त्यो एउटा पिआर पनि हो। र तेस्रो कुरा चाहिँ के जस्तो लाग्छ भने तपाईँ कलेजमा एटेन्ड हुनु अथवा क्लासरुममा बस्नु भनेको चाहिँ अर्को कनेक्सन चाहिँ के हो भने तपाईँको डिफ्रेन्ट रिजनको मान्छेहरूको त्यो एक्सपिरियन्स पनि सिक्ने मौका हो। किनकि कोही मान्छे झापाबाट आछ, काठमाडौँमा त अझ कति राम्रो छ भने कोही झापाबाट आछ, कोही कैलालीबाट आछ, कोही दार्चुलाबाट आछ, कोही हाम्रो वीरगन्जबाट आछ, कोही नेपालगञ्जबाट आछ। भनेको त डिफ्रेन्ट ठाउँको मान्छे त एकै ठाउँमा भेला भएको छ, एउटै क्लासमा हुन्छ। अझ 15-20 जनामा ऊ अभाइलेबल हुन्छ, 15-20वटा जिल्लाको त एउटै क्लासमा हुन्छ। भनेको त उसले 15-20वटा जिल्लाको त उसले रहनसहन संस्कृति पनि सिक्न पायो। त्यो पनि त सिक्ने ठाउँ हो। जाति, लिङ्ग, भाषा, क्षेत्र, शिल्प हो। अघि तपाईँले सहिष्णुता भन्नुभयो नि, हो, नैतिकताको कुरा, सामाजिकताको कुरा, यो त क्लासरुमले सिकाउँछ नि। आजभोलि त नैतिकता सामाजिकता त हामी सिकाउँदैनौँ क्लासमा। आजभोलि त हामी मात्र के सिकाउँछौँ, एक्जाममा कसरी नम्बर ल्याउने मात्रै सिकाउँछौँ र त्यो नम्बरले के हुने हो थाहा छैन। हामी क्वालिटी पनि सिकाउँदैनौँ, क्वान्टिटी मात्रै त्यो पनि नम्बरमा। र त्यो नम्बर तपाईँको जीवनसँग जोडिँदैन। फेरि कति भार हुन्छ हेर्नुहोस्, एउटा विद्यार्थीले ब्याचलर लेभलको एउटा सेमेस्टर सिस्टमको परीक्षामा 4 ल्याएको हुन्छ, 4 GPA भनेको एक्सट्रिमली हाई ग्रेड, 4 ल्याएको हुन्छ, तर त्यो विद्यार्थीलाई त्यो सब्जेक्टमा कम्प्लिट नलेज हुँदैन। त्यो उसलाई भार हो नि, किनकि उसलाई त त्यसले थिच्छ नि। मलाई त्यसको बारेमा कम्प्लिट नलेज छैन भने मैले त्यसको नम्बर 4 पाउनु भनेको कति नराम्रो कुरा हो। त्यो अहिले विद्यार्थीले बुझ्दैन, उसलाई त बढी नम्बर आए खुसी हुन्छ। तर जब ऊ आफ्नो प्रयोगमा लिएर जाने ठाउँमा पुग्छ, जब एउटा कम्पनीमा पुग्छ या एउटा इम्प्लोइको रूपमा पुग्छ, त्यो बेलामा त उसलाई त्यसले थिच्छ। किनकि सबैले उसलाई त तैँले त्यसमा 4 ल्याएको, तैँले यो काम गर्नु पऱ्यो भनेर असाइन गरिदिन्छ काम। उसलाई त जाने छैन त्यो कुरा। यो समस्या हाम्रोमा धेरै देखेको छु। अघि विदेशको पढ्न जाने परम्पराको कुरा गऱ्यौँ नि, नेपाल छोडेर विदेशी नै लर्को, अब नेपालमा वर्तमान पनि छैन, भविष्य पनि छैन भन्नेहरूका लागि चाहिँ मलाई चाहिँ विदेश जानै हुँदैन त भन्दिनँ म, तर पढ्नको लागि नै जाने हो भने चाहिँ यदि पढ्नु नै छ भने चाहिँ नेपालमै पढ्नु राम्रो जस्तो लाग्छ। पैसाको आस्पेक्टबाट पनि भन्न खोजा, तपाईँले यदि पढ्नकै लागि जानुहुन्छ, एउटा ब्याचलर डिग्री गर्न जानुहुन्छ या मास्टर्स डिग्री या PhD नै गर्न जानुहुन्छ भने विदेशमा जाँदाखेरि तपाईँले कति खर्च गर्नुहुन्छ र त्यो खर्च तपाईँले यहीँ कति खर्च गर्नुहुन्छ, खर्चको हिसाब गर्नुहोस्। तपाईँले ज्ञान भनेको त विश्वभरिको प्रोफेसरसँग यहीँ बसेर पनि पढ्न सक्नुहुन्छ। किनकि आजभोलि त तपाईँले पे नै गर्ने हो हैन। तपाईँको युनिभर्सिटीको जुनसुकै प्रोफेसरसँग पनि तपाईँले के गर्न सक्नुहुन्छ, टाइम लिएर तपाईँ अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ। तपाईँले ज्ञान लिने हो, जहाँबाट लिए पनि भयो। र अब फेलोसिपको कुरा गर्नुहुन्छ, PhD को कुरा गर्नुहुन्छ भने त्यसको लागि चाहिँ नेपालमा बसेर बाहिरको प्रोफेसरसँग कुरा गर्न सम्भव हुँदैन। त्यसको लागि चाहिँ तपाईँ जानै पर्यो। तर तपाईँले त्यहाँ सिकेको त्यो ज्ञान चाहिँ यहाँ आएर तपाईँले अब अरूलाई बाँड्नु पर्यो, ताकि अरू मान्छे नयाँ आउनेहरूले खर्च गर्नु नपरोस्।
जो नयाँ पढ्दै हुन्छन् तिनीहरूले बढी खर्च गर्नु नपरोस्। तपाईँले त खर्च गरिसक्नु भयो, अब आउने पुस्ताको लागि तपाईँले त्यो खर्च घटाउनको लागि पनि तपाईँ यहीँ बस्नुपर्छ भन्छु म चाहिँ, ज्ञान लिइसकेपछि। अब विद्यार्थीहरू ब्याचलर लेभलमा विदेश जानुहुन्छ, हाम्रोमा त अहिले नेगेटिभिटी छ, पढ्नको लागि जाने उद्देश्य होइन, त्यो त स्टुडेन्ट भिजामा जाने हो, तपाईँ त वहाँ बस्ने गरी नै जाने हो। बरु त्यहाँ तपाईँ बरु सुरुमा गएर भुइँ पुस्नै तयार हुनुहुन्छ, भाँडा माझ्नै तयार हुनुहुन्छ, वेटर बस्न तयार हुनुहुन्छ, अथवा फुल गोड्न तयार हुनुहुन्छ, अथवा बङ्गुरलाई नुहाउन तयार हुनुहुन्छ, अथवा बन्दा टिप्न तयार हुनुहुन्छ, तर जसरी पनि तपाईँ त्यहाँ बस्न चाहनुहुन्छ। तपाईँ त्यो सँगसँगै डिग्री मात्रै लिने हो त्यहाँ, किनकि उहाँ डिग्री लिने तर डिग्निटी चाहिँ हटाउने र साथसाथै ज्ञान लिनुहुन्न, उहाँहरूले डिग्री मात्रै लिनुहुन्छ। मैले यसरी जोड्न खोजेको कति विद्यार्थीहरू आजभोलि पनि देख्छु, केहीमा चाहिँ एक्सेप्सन होला, तर जेनरली चाहिँ के हुन्छ भने धेरै विद्यार्थीहरू आइटी नै जोइन गर्न जानुभएको छ यहाँबाट आइटी पढेर भने उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले दिएको, किनकि उहाँहरूको इभ्यालुएसन सिस्टम कस्तो हुन्छ भने असाइनमेन्टको आधारमा इभ्यालुएट गर्नुहुन्छ, फाइनल एक्जामिनेसन हुँदैन कति कोर्सहरूमा चाहिँ। अनि त्यो असाइनमेन्ट कम्प्लिट गरेको भरमा उहाँहरू प्रमोट हुनुहुन्छ क्या, त्यो कोर्स कम्प्लिट हुन्छ, उहाँहरूको क्रेडिट कमाउने भन्छौँ हाम्रोमा। अनि उहाँहरूले त्यो असाइनमेन्ट चाहिँ नेपाल पठाउनुहुन्छ र उहाँले त्यो कसैलाई गर्न लगाउनुहुन्छ र त्यसको पेमेन्ट गर्नुहुन्छ। म तँलाई यति पैसा दिन्छु, मेरो असाइनमेन्ट गर्दै भन्नुहुन्छ। नेपालमा बसेको कसैले असाइनमेन्ट गरिदिन्छ, नेपालीसँग क्षमता त रहेछ नि, यहीँ बसेको मान्छेले असाइनमेन्ट त गरिदिरहेछ नि, र त्यो सब्मिट गरिदिन्छ उसले उहाँको युनिभर्सिटीमा, र उसको नामबाट सब्मिट हुन्छ र उसको क्रेडिट आउँछ, तर उसलाई त केही फाइदा भएन नि, डिग्री मात्रै त आयो। त्यो त नेपालमा अहिले जे भइरहेछ त्यही भइरहेछ नि उसको पनि। डाक्टर सूर्य सुवेदी जो महाविद्यावारिधि गर्ने पहिलो नेपाली हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्थ्यो कि अहिले त तपाईँको युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया गए पछाडि असाध्यै अम्लामा गर्न सकिने मात्रै अब्बल हुन्छन्, नत्र भने त्यो चाहिँ औसत मात्रै मान्छेहरू जाँदैछन्। हाम्रो शिक्षा पद्धति नै यस्तो भयो कि हाम्रो सपनाको क्षितिज नै कमजोर भयो के। पहिले त तपाईँको प्रसिद्ध विश्वविद्यालयमा पनि त्यसका धुरन्धरहरूसँग पनि प्रतिस्पर्धा गर्ने मात्रै होइन, अब्बल निस्किने जान्थे। तर अहिले जानेहरू केही छन्, तर अधिकांश 90-95% मान्छेहरू चाहिँ तपाईँले भने जस्तो छन्। हो, मलाई पनि यो कुरा कसरी आयो म तपाईँलाई सेयर गर्छु। हामीलाई मास्टर्स पढ्दाखेरि युएसको प्रोफेसरले पढाउनु भएको थियो, उहाँ फुल ब्राइट स्कलरसिपबाट आउनुभएको थियो र उहाँले हामीलाई पढाउनु भएको थियो टियुमा, र उहाँले हामीलाई कम्प्युटर साइन्समा एउटा सब्जेक्ट पढाउनु भएको थियो अपरेटिङ सिस्टम भन्ने, र उहाँको त्यो 6 महिना चाहिँ त्यो 6 महिना मैले धेरै कुरा सिकेँ। भनेको विदेशमा कसरी पढाउँछन्, कसरी पढ्छन् विद्यार्थीले, इभ्यालुएट कसरी हुन्छ, अनि त्यो इभ्यालुएसन कसरी चाहिँ उसको लाइफमा जोडिन्छ, त्यो मैले सिकेँ त्यो बेलामा, 6 महिनामै सिकेँ। मैले त्यो 15 वर्षमा नसिकेको कुरा त्यो 6 महिनामा सिकेँ। र त्यसपछि मलाई के लाग्यो भने चाहिँ ती सत्पात्रको नाम पनि भनिदिनुहोस्। उहाँ चाहिँ इन्डियाबाट अमेरिका जानुभएको, उहाँको नाम चाहिँ प्राध्यापक डाक्टर ओनकार शर्मा हो। उहाँ चाहिँ बिहार युनिभर्सिटीबाट ब्याचलर गरेर मास्टर्स चाहिँ उहाँ जानुभएको। अहिले चाहिँ त्यो बेलामा हामीलाई पढाउँदा चाहिँ उहाँ म्यारिस्ट कलेजको प्रोग्राम डिरेक्टर हुनुहुन्थ्यो त्यो बेला हामीलाई पढाउँदाखेरि चाहिँ। उहाँ अहिले पनि म्यारिस्ट कलेजमै हुनुहुन्छ होला सम्भवतः, उहाँको अहिले प्रोफाइल मैले चेक गरेको छैन। अनि उहाँले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भने म नेपाल किन आएको भन्ने रिजन दिनुभएको थियो क्या उहाँले, फुल ब्राइट स्कलरसिपबाट आउनुभएको थियो। अनि नेपाली एसियन स्टुडेन्टमा पनि नेपाली र इन्डियन चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुन्थ्यो कि त्यो बेलामा हामी पढ्दाखेरि। हामी 2006मा पढेको मास्टर्स, अनि त्यो बेला उहाँले त्यो भन्नुहुन्थ्यो। तर उहाँले पछि सँगै के भन्नुभयो भने नेपालीहरू अथवा अहिले इन्डियनहरू जाँदाखेरि चाहिँ यो कोर कोर्सहरू पढ्न चाहँदैनन् अरे क्या, भनेको अपरेटिङ सिस्टम प्रोग्रामिङ अनि कम्प्युटर आर्किटेक्चर यस्तो कोर्सहरू लिनै चाहँदैनन् अरे क्या। सजिलो हिस्ट्री जसमा चाहिँ सहज रूपमा चाहिँ प्रमोट काम पनि गर्न सकियोस्, समय दिनु नपरोस् भनेको युनिभर्सिटीमा समय दिनु नपरोस्, त्यस्तो कोर्सहरू लिनुहुन्छ अरे क्या भन्न खोजेको उहाँले त्यही बेलामा भन्नुहुन्थ्यो हामीलाई। त्यसैले केही मात्रै हुनुहुन्छ जसलाई चाहिँ हामी यहीँबाट सेलेक्ट गरेर लिएर जान्छौँ भन्नुहुन्थ्यो क्या उहाँले। भनेको केही त्यो बेलाको इडु फेयरहरूमा पनि उहाँले यहाँ आउनुभएको थियो, पछि पनि आउनुभएको थियो, स्टुडेन्टहरू केही भेटिन्छ कि राम्रा भनेर आउनुभएको थियो, र हामीलाई पढाउनुको उद्देश्य पनि एउटा त्यो थियो भन्नुहुन्थ्यो क्या उहाँले। र हामीमध्ये केहीलाई उहाँले प्रपोज पनि गर्नुभएको थियो, पढ्न आउँछ पनि आइज भन्नुभएको थियो। अब उत्तरार्धतिर अब यो संवाद श्रृङ्खला त हामी 1 महिना 2 महिनामा जारी राखौँला। अहिले पढिरहेका अथवा पहिले पढिसकेका अभिभावक र पढिरहेका विद्यार्थीहरूलाई साँच्चीकै सृजनात्मक गुणात्मक जीवन बदल्ने किसिमको सिकाइ चाहिँ कसरी हुनसक्छ? धेरै कुरा त गर्नै पर्दैन, यो सुन्दा यो एकदमै गहन सुने पनि यो एकदमै सामान्य कुरा जस्तो लाग्छ। तपाईँले सानैदेखि बच्चालाई व्यवहार सिकाउनुहोस् पहिलो कुरा, र स्कुलमा भन्दा घरमा बढी समय उसलाई बिताउन दिनुहोस्, त्यस्तै स्कुल खोज्नुहोस्। म त त्यस्तो भन्छु। तपाईँले स्कुलमा बिहान 8 बजेदेखि अघि भन्नुभयो नि, यदि चक्रपथै घुम्नेवाला परेछ भने त 6 बजेदेखि बेलुका 7 बजेसम्म त्यो विद्यार्थी तपाईँसँग हुँदैन, तपाईँको छोराछोरी तपाईँसँग हुँदैन। त्यसैले त्यो नगर्नुहोस्, सकेसम्म नजिकको डिस्टेन्सको स्कुल खोज्नुहोस्, उसलाई सकेसम्म आफ्नै घरको खाना खुवाउनुहोस्। अझ त्यो भन्छु म त,
किनकि मेन कुरा भनेको विद्यार्थीको अघि मैले जुन चाणक्यको जोडेको थिएँ अल्पाहारी, त्यहाँ खाद्यान्नको पनि कुरा आउँछ। आफूले राम्रो खाना खुवाउनु भयो भने उसको दिमाग पनि राम्रो हुन्छ, उसले एकचोटि सुन्ने बित्तिकै सबै कुरा जान्दछ पनि। त्यसैले पहिलो कुरा चाहिँ त्यो कुरामा ध्यान दिनुहोस्, व्यवहार र खानपानमा ध्यान दिनुहोस्। यथा जीवन भन्छ नि। दोस्रो कुरा चाहिँ तपाईँ के गर्नुहोस् भने त्यस्तो विद्यालयमा पठाउनुहोस् जहाँनिर चाहिँ तपाईँको बच्चाको पोटेन्सियालिटी उहाँहरूले चिन्नुहोस्, जो जस्तो छ त्यस्तरी नै व्यवहार गर्नुहोस्। किनकि आजभोलि त सबैलाई एउटा बास्केटमा राखेर हेरिन्छ, किनकि आजभोलि त प्रोफेसनलिजम यति बढेको छ स्कुलमा पनि। हुन त हामी स्कुललाई नन प्रफिट अर्गनाइजेसन भन्छौँ भन्न चाहिँ, तर त्यो प्योर बिजनेस भएको छ अहिले। उहाँहरूले चाहिँ मात्र एकजना विद्यार्थी भनेको चाहिँ यति हो भनेर हिसाब गर्नुहुन्छ होइन, 4 लाख 10 लाख भनेर हिसाब गर्नुहुन्छ, 1 वर्षको मेरो यति हो भनेर हिसाब गर्नुहुन्छ, त्यो पैसा देख्नुहुन्छ। त्यो पैसा देख्ने स्कुलमा नपठाउनुहोस्। त्यस्ता स्कुल पनि छन् यहाँ, त्यस्ता टिचरहरू पनि हुनुहुन्छ, त्यस्ता प्रिन्सिपलहरू पनि हुनुहुन्छ जसको आफ्नो थिम छ, रुल्स छ, त्यहाँ उहाँहरूले त्यही किसिमको इन्भाइरोमेन्ट दिनुभएको छ। त्यो खोज्नुहोस्, राम्रोसँग कुरा गर्नुहोस् त्यहाँ गएर, अनि तपाईँलाई के चाहिएको तपाईँसँग म्याच भयो भने मात्रै त्यहाँ पढाउनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ आफू समय दिनुहोस् र तपाईँले आफ्नो व्यवहार बच्चामा पनि सिकाउनुहोस्। त्यो भयो भने उसले एकाडेमिक लाइफमा राम्रो गर्छ। यदि तपाईँले सामाजिक बनाउनु भयो र यदि तपाईँलाई ऊ सुसंस्कृत गर्नुभयो भने त्यो बच्चाले जहाँ पनि राम्रो गर्छ। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सूचना प्रविधि संकायका उपप्राध्यापक इन्द्र पिसी। शिक्षण, सिकाइ अनि नतिजा, परीक्षण लगायतका विषय र अरू सन्दर्भ पनि जोड्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला इन्द्र पिसी च्यानल। नमस्कार। मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय।